तारस Ala maybe ke gunawa tukiasi mau ni ऐसा वजे गुमारा तो जे वो वस्तु रहने अलगे जो बंदे जेला गुमारा वस्तु जेला जो अले वो सो तुके वो गुनवा गुनला गुन थे मगने गुन कृष्ण प्रसाद वसले इमदा वस्तु रा बिजा जो पंती वंदना गुरमा वंदना सुखी जी सुखी सुषमा दो ने हेलो हेलो हजुर सुषमा हेलो जे कने सुटे आवेदन पाठना जो साठ ने से 8 तक जो खेरबाट एकेडमिक क्लास दो जे 8 बजे ले पाते ने जे आवेदन पाठ है ने पंटे जी तैयारी पंटे जी माइदो जी तैयारी जो का 2017 साल फागुन 10 गते सोमबारको दिन आज बिहान कुसुम गुरुमाले 10 पारमिताको कक्षा लिनुभयो आज दिउँसो हाम्रो धमन डिजिटलको प्रथम वार्षिक उत्सवको कार्यक्रम भएको हुनाले आज दिउँसो कार्यक्रम बिहान कक्षा बिहान राखेको हो र अहिले 6:15 बजेको समयमा विमलरञ्जन गुरुमाले कोभिड मध्यम वर्षको आवेदन कक्षा लिइराख्नु भएकोमा आज पनि कक्षा लिइदिनको लागि गुरुमाले अनुरोध गर्न चाहन्छु आजको यो कक्षा 9 को अभिधर्म क्लासमा सबैलाई स्वागत छ हामीले अघिल्लो हप्तामा मरणासन्न विधि यो पहिला चाहिँ मरण कति कारणले मृत्यु हुन्छ भन्ने पढ्यौं त्यसपछि चाहिँ यो मरण अवस्थामा के कस्ता निमित्तहरू प्रकट हुन सक्छ त्यो पनि हामीले पढ्यौं अनि मरणासन्न अवस्थामा प्रकट हुन सक्ने यो मरणासन्न विधिहरू 4 प्रकारका छन् भनेर त्यो बारेमा पनि हामीले पढ्यौं आज पनि फेरि यही पढ्नुपर्छ अनि मरणासन्न अवस्थामा चित्तहरू कसरी उत्पन्न हुन्छ भन्ने यो मरणासन्न विधि नै भयो मरणासन्न विधिपछि यो मरण मृत्यु भइसकेपछि अर्को नयाँ जन्ममा प्रतिसन्धिहरू कसरी हुन्छ अब यो चाहिँ आज हामी अलि विस्तृत रूपमा पढ्नेछौँ हुन त अस्ति नै मैले यो तलको पनि केही भनिसकेको छु फेरि आज फेरि दोहोऱ्याउनु पर्ला अनि जुन यो अहिले यो 9 कक्षामा जाँच दिनुहुने विद्यार्थीहरू छन् उनीहरूले चाहिँ यो सक्यो भने त सबै पालीहरू पढिराखेको राम्रो हुन्छ हैन भने यस्तो संग्रह गाथाहरू छ यो संग्रह गाथाहरूको यो पुरानो क्वेशनहरू हेर्यो भने चाहिँ संग्रह गाथाको यो बीचमा खाली ठाउँमा पूरा गर्न लगाउने त्यस्तो छ त्यसकारण चाहिँ यो सक्छ भने यो गाथालाई चाहिँ अलि कन्थ पारिराख्यो भने राम्रो हुन्छ है यो जाँच दिनेहरूले अब हामी अस्तिकोमा जाउँ यो मृत्यु हुने अवस्थामा हैन मरणासन्न अवस्थामा मृत्यु हुनु अगाडि कस्तो कस्तो निमित्तहरू देखा पर्न सक्छ भनेर 3 प्रकारको कर्म निमित्त गति निमित्त कर्म निमित्त भनेको यो जन्ममा अथवा पहिलाको जन्ममा पहिलाको भनेको धेरै पहिलाको पनि हुन सक्छ यो त्यो जन्ममा अतीत जन्महरूमा गरेका कुशल अकुशल कर्म त्यसलाई चाहिँ कर्म भनेर भनेको भयो अनि कर्म निमित्त भनेको त्यो कर्म गरेको बेलामा जुन प्रयोग गरेका उपकरणहरू छन् त्यो उपकरणहरूलाई चाहिँ कर्म निमित्त भनिन्छ अनि गति निमित्त भनेको चाहिँ आफू कहाँनिर त्यो प्रतिसन्धि लिन जान लागेको हो त्यो ठाउँको दृश्यहरू प्रकट हुने त्यसलाई गति निमित्त भनेर भनिन्छ यो 3 वटा आरमण मध्ये कुनै एउटा आरमण चाहिँ प्रकट हुन सक्छ भनेर यो मरणान्त अवस्थामा चित्तक्रमको उत्पत्तिमा हामीले पढिसक्यौं आज चाहिँ फेरि दोहोऱ्याउँ यो मरणासन्न विधिलाई म नेपाली मात्रै पढौँ आज निकै नजिक मरण भएको यो मरणासन्न 50 मरणस्स मृत्यु नजिक पुगिसकेको त्यो सट्टोको अन्तमा
अन्तमा भने चाहिँ विठी चित्तको अन्तमा भन्नुपर्छ यो विठी चित्तहरूको यहाँ मिस्टेक भइरहेछ यो विठी चित्तहरूको अन्तमा तदारमण र जौन भएको विठी पछाडि रहेछ तदारमण र जौन भएको विठी चित्तको अवसानमा अन्तमा अथवा पवङ्गको अन्तमा अथवा पवङ्गको निरोधमा चुट्टीको हिसाबले वर्तमान पवको अन्त भइरहेको चुट्टी चित्त उत्पन्न भएर निरोध हुने हुन्छ यो के भन्न खोजेको भन्दाखेरि मरणासन्न विठी चाहिँ यसरी 4 प्रकारको छ भनेर यहाँ देखाउन खोजेको यो चुट्टी चित्त भनेको मृत्यु चित्त यो मृत्यु चित्त यो अगाडिको जुन छ यसलाई चाहिँ मरणासन्न विठी भनेर भनिन्छ यो मरणासन्न विठीमा यो चुट्टी चित्त चाहिँ चुट्टी चित्त उत्पन्न हुनु अगाडि चाहिँ कुन कुन चित्तहरू उत्पन्न हुन सक्छ भनेर त्यहाँ भन्न खोजेको एउटा चाहिँ के हुन्छ त जौन चित्त यो जौन चित्त मरणासन्न जौन चित्त भनेको जम्मा 5 चोटि मात्रै उत्पन्न हुन्छ यो 5औं जौन चित्त उत्पन्न हुने बित्तिकै त्यहाँ चुट्टी चित्त उत्पन्न हुन्छ मृत्यु चित्त यो एक थरी हुन सक्छ अर्को चाहिँ यो जौन चित्त उत्पन्न भएर त्यसको पछि चाहिँ पवङ्ग चित्त यसरी पवङ्ग चित्त उत्पन्न हुन्छ पवङ्ग चित्त उत्पन्न भइसकेपछि फेरि चुट्टी चित्त उत्पन्न हुन सक्छ यो 2 थरी भयो अनि अर्को चाहिँ यो मरणासन्न जुन जौन चित्त छ त्यो 5 चोटि यो मरणासन्न जौन चित्त 5 चोटिको पछाडि तदारमण चित्त 2 चोटि उत्पन्न हुन्छ तदारमण चित्तको लगत्तै यहाँ चुट्टी चित्त उत्पन्न हुन सक्छ यो चाहिँ तेस्रो भयो अनि अर्को चाहिँ के त जौन चित्त पछाडि तदारम्न भयो तदारम्न चित्तको पछाडि पवङ्ग चित्त यो पवङ्ग चित्तको लगत्तै चुट्टी चित्त उत्पन्न हुन सक्छ भनेपछि मरणासन्न विठी चाहिँ जम्मा कति प्रकारको छ भनेर हामीले बुझ्नु पर्यो भन्दाखेरि 4 प्रकारको एउटा चाहिँ जौन चित्तको पछि चुट्टी चित्त उत्पन्न हुने मरणासन्न विठी भयो अनि अर्को चाहिँ तदारम्न चित्त पछि चुट्टी चित्त उत्पन्न हुने अर्को भयो जौन चित्त पछि पवङ्ग चित्त उत्पन्न हुन्छ पवङ्ग चित्त पछि चुट्टी चित्त उत्पन्न हुने एक थरी भयो तदारम्न चित्त पछि पवङ्ग चित्त पछि चुट्टी चित्त उत्पन्न हुने भनेर यसरी मरणासन्न विठी 4 प्रकारको छ भनेर चाहिँ यो पालीले भन्न खोजेको यो पालीले चाहिँ मरणासन्न विठी 4 प्रकारको अनि यो मरणासन्न विठी यसरी यो चुट्टी चित्त उत्पन्न भइसकेपछि यहाँ चुट्टी चित्त उत्पन्न हुन्छ उत्पन्न हुन साथै निरोध पनि हुन्छ त्यो है नाश पनि हुन्छ त्यो चुट्टी चित्त उत्पन्न भएर क्षय भइसकेपछि विनाश भइसकेपछि के हुन्छ त भन्दाखेरि प्रतिसन्धि चित्तको उत्पत्ति हुन्छ अब यो प्रतिसन्धि चित्तको उत्पत्ति हुनु भनेको नयाँ जन्म लिएको भयो नयाँ भव जन्म यहाँ सुरुवात भयो अब यो कसरी यो प्रतिसन्धि चित्त कसरी उत्पन्न हुन्छ यो प्रतिसन्धि चित्तले चाहिँ कुन चाहिँ आरमण लिएर यहाँ उत्पन्न हुन्छ प्रतिसन्धि चित्तपछि फेरि अरु के उत्पन्न हुन सक्छ भन्ने कुरा चाहिँ यहाँ भनिराखेको छ पहिला म भावार्थ मात्रै पढेर ल्याउँछु एकचोटि त्यो चुट्टी चित्त निरोध भएपछि निरोधको अन्तमा त्यस चुट्टी चित्तको अनन्तरमा नै अनन्तर भनेको बीचमा ग्याप छैन भनेको बीचमा खाली छैन लगत्तै यो चुट्टी चित्तको लगत्तै नै त्यस आकारले 6 द्वारिक मरणासन्न जवनले ग्रहण गरिराखेको कर्म निमित्त र गति निमित्त भनेको आरमणलाई आरमण गरेर वस्तु सहित भएर वा वस्तु रहित भएर यो वस्तु सहित वस्तु रहित भनेको यो पालीमा यहाँ सवठुक अवठुक भनेको छ हृदय वठु भन्ने रूप छ हामीले रूप काण्डमा पढ्नुपर्छ हृदय वठु रूपको आधार लिएर अथवा हृदय वठु रूपको आधार नलिकन भनेर चाहिँ यो भन्न खोजेको नै योग्यता अनुरूपले अविद्या अनुशयले घेरिएको तृष्णा अनुशय नै मूल कारण भएको कुशल अकुशल कर्मले उत्पन्न गराइराखेको स्पर्श वेदना आदि संप्रयुक्त धर्मले घेरेर ग्रहण गरिराखेको स्पर्श वेदना आदि सहजात धर्मको आधार रूपले पूर्वगामी भइरहेको पहिलेको र पछिको भव विशेषलाई एकै जोडले जोडिदिएको जस्तै जोड्न सक्ने हिसाबले प्रतिसन्धि बनेको चित्त उत्पद्यमान भएर नै अर्को भवमा अथवा नयाँ भवमा प्रतिसन्धि हुने हुन्छ
विशेष कुरा बताउँछौँ त्यो मरणोपत्ति अथवा मरणासन्न विधिमा मन्द गतिबाट उत्पन्न हुने 5 पटकसम्मको जवनलाई जुन आकारले इच्छित छ सोही आकारले प्रकट रूपमा देखिन आउने लट्ठी शूल आदि कर्म निमित्त गर्भाशय इत्यादि गति निमित्त भनेको वर्तमान आरमण प्रकट भएको बेलामा नै यदि मरण भयो भने त्यस्तो हुँदा त्यति बेला प्रतिसन्धि भवङ्गो चित्तको पनि वर्तमान आरमण भएको भाव उपलब्ध हुन्छ। तसर्थ कामावचर प्रतिसन्धिको आरमणलाई 6 द्वारले ग्रहण गरिराखेको वर्तमान र अतीत भइरहेको यो कर्म निमित्त मनोद्वारले ग्रहण गरिराखेको वर्तमान नै भइरहेको गति निमित्त उपलब्ध हुन्छ। कुशल र अकुशल कर्म त अतीत नै मात्र हो। त्यो अतीत भइरहेको कुशल अकुशल कर्मलाई पनि मनोद्वारले ग्रहण गरिराखेको छ। समूहलाई बताउँछु त्यो कर्म निमित्त र गति निमित्त सबैको काम धर्म नै आरमण भएको हुन्छ। कामावचर प्रतिसन्धिको आरमणपछि महगत प्रतिसन्धिको आरमणलाई बताउँछु। रूपावचर प्रतिसन्धिको आरमण प्रज्ञप्त भइरहेको पृथ्वी कसिना आदि कर्म निमित्त नै आरमण हुन्छ। त्यस्तै नै आरूप्य प्रतिसन्धिको आरमण पनि योग्यता अनुसार महर्गत पनि प्रज्ञप्ति पनि भइरहेको आकाश नञ्चायतन कुशल आकाश प्रज्ञप्ति आदि कर्म निमित्त हुन्छ। नाम प्रतिसन्धिपछि रूप प्रतिसन्धिलाई बताउँछु। असंज्ञा सत्व पुद्गलहरूको जीवित नवकलाप रूप नै प्रतिसन्धिको रूपले प्रतिष्ठित हुने हुँदा ती असंज्ञा सत्व पुद्गलहरूलाई रूप नै प्रतिसन्धि भएको पुद्गलहरू भन्छन्। आरूप्य पुद्गलहरूलाई नाम मात्र प्रतिसन्धि भएका पुद्गलहरू भन्छन्। असंज्ञा सत्व र अरूप पुद्गलहरूबाट बाँकी रहेका पुद्गलहरूलाई नाम र रूप दुवै प्रतिसन्धि भएका पुद्गलहरू भन्छन्। अनि यसमा गाथामा चाहिँ अरूप च्युति 4 वटा पछि तल तलका अरूप प्रतिसन्धिबाट अलग भएका अरूप प्रतिसन्धि 4 वटा, त्यस्तै प्रकारको काम त्रिहेतुक प्रतिसन्धि 4 वटा हुन्छ। रूपावचर च्युति 6 वटा पछि अहेतुक प्रतिसन्धिबाट अलग भएको 17 वटा प्रतिसन्धि छन्। काम त्रिहेतुक च्युति 4 वटा पछि 19 वटा प्रतिसन्धि सबै छन्। साधारण पछि असाधारणलाई बताउँछु। काम त्रिहेतुक र द्विहेतुक च्युति पछि 11 वटा कामभूमिमा नै 10 वटा प्रतिसन्धि प्राप्त हुने हुन्छ। यो बताइ आएको विधि मुक्त संग्रहमा च्युति प्रतिसन्धिको क्रम हो भनेछ। अब यसलाई एकछिन रोकौं। म यसलाई यो पालीको भावार्थ भयो। अनि यसले के भन्न खोजेको भन्ने कुरालाई यहाँ हेरौं। यहाँ के भन्न मलाई पाली चाहियो पाली कि त एउटा मरणासन्न विधि लेखौं। यो मरणासन्न विधि पनि कहाँ हुन सक्छ भन्दाखेरि 2 प्रकारको हुन सक्छ। एउटा अस्ति भने जस्तै पञ्चद्वार भयो, पञ्चद्वार विधि हुन्छ। अर्को चाहिँ मनोद्वार विधि भनेर हुन्छ है। अनि यो पञ्चद्वार विधिमा हामीले एउटा 4 वटा विधि चाहिँ त्यो पञ्चद्वार विधिमा मनोद्वारमा पनि हुन्छ। विभूतारमण अविभूतारमण आरमणहरू छ भने। अनि यहाँ के भन्न खोजेको भन्दाखेरि अब पञ्चद्वार एउटा नै हामीले ल्याउँ त यो मृत्यु हुनु अगाडि एउटा कुनै त्यस्तो रूप आरमण चाहिँ प्रकट भएछ यो है। त्यो रूप आरमण प्रकट हुनु भनेको पहिला के हुन्छ त अतीत बर्मिज अक्षर भएछ। अतीत भवङ्गबाट सुरु हुन्छ। अतीत भवङ्ग चलन अनि भवङ्ग चलन अनि भवङ्गोपच्छेद पञ्चद्वारा वचन चक्षु विज्ञान सम्पत्ति छन्न सन्तिरण वठब्बन जवन 5 चोटि 4 5। त्यसपछि भनौँ चुटी चिट्ट उत्पन्न हुन्छ। चुटी चिट्ट पछि
प्रतिसन्धि चित्त उत्पन्न हुन्छ। प्रतिसन्धिपछि भवङ्ग 15 अथवा 16 चोटि उत्पन्न हुन्छ। त्यसपछि मनोद्वारा हुन्छ। त्यहाँबाट जवन 60 चोटि हुन्छ। जवन 60। अनि भवङ्ग हुन्छ। यहाँ के भन्न खोजेको भन्दाखेरि यो मरणासन्न विधि भन्छ। यो मरणासन्न विधि। यहाँ मरणासन्न विधिमा 3 प्रकारको आरमण मध्ये भनौं हामीले एउटा चाहिँ कर्म निमित्त आरमण चाहिँ यहाँ प्रकट भएछ। कर्म प्रकट भयो भने मनोद्वारा विधि मात्र हुन्छ। यहाँ कर्म निमित्त आरमण प्रकट भएछ। यो कर्म निमित्त चाहिँ कुन चाहिँ भन्दाखेरि रूप आरमण प्रकट भयो। त्यसकारण यहाँ चक्षु विज्ञान चित्त उत्पन्न भयो। यो यहाँदेखि सुरु हुन्छ। अतीत भवङ्गदेखि यहाँदेखि यो सुरु भएको त्यो आरमणले यसरी उत्पन्न भएर यहाँ चाहिँ यो हाम्रो यो मरणासन्न विधि चाहिँ जवन चित्तको पछाडि चुटी चित्त उत्पन्न हुने यो मरणासन्न विधि छ भनेर हामी लियौं यसलाई। यसरी लिँदाखेरि यो रूप आरमण चाहिँ उत्पन्न यहाँबाट हुन्छ। यो अतीत भवङ्गमा उत्पन्न भयो तर प्रकट हुन आएको त यहाँ भयो। अतीत भवङ्गबाट यसरी प्रकट हुँदै आउँछ। त्यसको रूप आरमण भनेपछि आयु कति हुन्छ भन्दाखेरि 17 चोटि हुन्छ। अब त्यो कर्म निमित्त भयो। यो 17 चोटि यो मरणासन्न अवस्थामा यहाँदेखि गन्दाखेरि 1 2 3 4 5 6 7 8 जवन 5 भनेपछि 12 भयो। चुटी भनेपछि 13 भयो। यहाँसम्म हुँदा त हैन 1 2 3 4 5 6 7 8 9 10 11 12 13 चुटीमा चाहिँ 14 चोटि भयो। तर यो रूप आरमण चाहिँ त्यहाँ बितेको छैन। यहाँ 14 चोटि मात्र उत्पन्न हुने बित्तिकै यहाँ चुटी चित्त भनेपछि मरण चित्त उत्पन्न भयो। यो मृत्यु हुने बित्तिकै उ कहाँ गयो त भन्दाखेरि नयाँ जन्ममा गयो। यो नयाँ जन्म भइसक्यो। यहाँ चाहिँ नयाँ जन्म भयो। अब यो चुटी चित्त र यो प्रतिसन्धि चित्त छ। यो बीचमा चाहिँ यहाँ के पनि हुँदैन भन्न खोजेको। यो दुईटाको बीचमा हाम्रो चाहिँ के धारणा छ भन्दाखेरि कहिलेकाहीँ 7 दिनसम्म चाहिँ अर्को नयाँ जन्म नलिकन चाहिँ जुन आत्मा छ त्यो आत्मा चाहिँ घुमिराखेको हुन्छ भनेर त्यसरी भनिराखेको छ। तर त्यस्तो चाहिँ हुँदैन अरे। अनि यो चुटी चित्त उत्पन्न हुन्छ। उत्पन्न भएर चाहिँ निरोध हुन्छ। निरोध हुने बित्तिकै त्यहाँ के भयो त भन्दाखेरि प्रतिसन्धि चित्त उत्पन्न भयो। अब यो प्रतिसन्धि चित्तहरू के कारणले कसरी उत्पन्न भइराखेको छ भन्दाखेरि त्यसमा पनि हामीले यहाँ हेर्नुपर्छ। अघिको पाली यो प्रतिसन्धि चित्त यहाँ उत्पन्न भयो। अब यो प्रतिसन्धि चित्तले कुन चाहिँ आरमणहरू लिइराखेको छ यसलाई हेर्नुपर्छ। अनि यसमा चाहिँ त्यो चुटी चित्तको अन्तमा त्यो चुटी चित्त उत्पन्न हुनु अगाडि लिइराखेको जुन मरणासन्न यो जवन चित्तको आरमण छ यहाँ चाहिँ के आरमण छ भन्दाखेरि रूप आरमण। त्यो रूप आरमण के एउटा कर्म निमित्त आरमण यहाँ हामीले उदाहरणको लागि लिइराखेको छौँ। यो आरमणलाई नै आरमण लिएर यो प्रतिसन्धि चित्त उत्पन्न हुन्छ है। अनि यहाँ चुटी छ, यहाँ प्रतिसन्धि छ। यो चुटी चित्तलाई चाहिँ कुन चाहिँ आरमण लिन्छ त हामीले यहाँ बुझ्नुपर्छ। यो चाहिँ अतीत जन्म भयो। यो अतीत जन्म, यो चाहिँ नयाँ जन्म छ। अब यो प्रतिसन्धिको बारेमा भन्न खोजेको यो प्रतिसन्धि चित्त उत्पन्न हुँदाखेरि कुन चाहिँ आरमण लिन्छ त भन्दाखेरि यो मरणासन्न जवन विधिमा जुन आरमण आएको हो त्यो आरमण चाहिँ यो प्रतिसन्धि चित्तले लिन्छ।
त्यो प्रतिसन्धि चित्तले लिएपछि एउटा जन्ममा प्रतिसन्धि भवङ्ग चुटी चित्तको आरमण एउटै हुनुपर्छ, त्यो चित्त पनि एउटै हुनुपर्छ भनेपछि यो भवङ्ग चित्तले पनि के आरमण लिन्छ त भन्दाखेरि यो मरणासन्न उठीमा जुन आरमण लिएको छ यहाँ रूप आरमण, त्यो रूप आरमण नै लिएर यो प्रतिसन्धि भवङ्ग यहाँ उत्पन्न हुन्छ। प्रतिसन्धि चित्त एकचोटि उत्पन्न भएपछि भवङ्ग 15-16 चोटि हुन्छ, त्यसपछि मनोद्वारावचन चित्त उत्पन्न हुन्छ। अनि यिनीहरू चाहिँ के भयो त लोभ जौन चित्त, भवनी कन्टिका भवमा आसक्त हुने जौन चित्तहरू यहाँ लोभ जौन चित्तहरू उत्पन्न भयो। अब यो यसरी उत्पन्न हुने बेलामा के छ त भन्दाखेरि यहाँ कर्म गर्दाखेरि के हुन्छ भन्दाखेरि अविद्या अरे, अविद्या, अविद्याले घेरेको हुन्छ। अर्को चाहिँ तृष्णा, तृष्णा नै हेतु हुन्छ अरे। अविद्यानुशय परीक्षितेन तन्नानुशय मूलकेन, यो आरमण लिएको छ यो प्रतिसन्धि चित्तले यहाँ जुन उत्पन्न हुनको लागि यो अतीत जन्ममा भएको आरमणलाई लिन्छ। अनि त्यो लिँदाखेरि यो प्रतिसन्धि चित्तमा के घेरिएको छ भन्दाखेरि अविद्याले, अविद्याले घेर्नु भनेको अविद्याले चाहिँ सही गलत छुट्याउन नसक्ने गरिकन उसले गरिराखेको हुन्छ। सही कुरा पनि छुट्याउन सक्दैन, गलत कुरा पनि छुट्याउन सक्दैन यो कर्म गर्ने बेलामा यहाँ। अनि त्यसमा चाहिँ तृष्णा रूपी चाहिँ मूल, मूल भनेपछि रुट हेतु हुन्छ। त्यो तृष्णा रूपी हेतु चाहिँ छ, त्यो तृष्णा रूपी हेतुले चाहिँ राम्रो काम नराम्रो काम जे गरे तापनि, कुशल अकुशल गरे तापनि त्यसमा कुनै न कुनै एउटा आशा गरिराखेको हुन्छ, इच्छा गरिराखेको हुन्छ। अविद्यानुशय, अविद्याले अनुशय भन्ने शब्द पनि त्यहाँ छ। अनुशय भनेको भित्र बाहिर प्रकट नभइकन भित्र चाहिँ लुकिराखेको भन्ने स्वभाव हुन्छ। कुशल कर्म यहाँ हामीले यो मरणासन्न विधि आउनु अगाडि चाहिँ हामीसँग यहाँ अरू विधिहरू धेरै छ। कुशल कर्म गरेको विधिहरू छ, अकुशल कर्म गरेको विधिहरू छ है। यो कुशल कर्म अकुशल, यो अघि भने नि कर्म कर्म निमित्त गति निमित्त, यो कुशल कर्म गर्ने बेलामा अकुशल गर्ने बेलामा कि त कर्म यो कर्म नै प्रकट हुन्छ, कि त यो कर्म गरेको बेलाको कर्म निमित्त प्रकट हुन्छ, कि त गति निमित्त प्रकट हुन्छ। भनेपछि यो कुशल अकुशल कर्महरू गर्ने बेलामा के छ त भन्दाखेरि यो अविद्याले घेरिएको हुन्छ अरे। अब अकुशलमा त अविद्या चाहिँ प्रत्यक्ष रूपमा नै त्यहाँ युक्त भइराखेको छ। अकुशल सबै अकुशलमा चाहिँ के मोहले ढाकिराखेको छ। अनि यो अकुशलमा फेरि यो लोभ मूल जुन चित्त 8 वटा छ त्यसले अकुशल गर्ने बेलामा चाहिँ तृष्णा पनि त्यहाँ समावेश भइराखेको छ। तृष्णा भनेको लोभ भयो। अब कुशल कर्म गर्ने बेलामा चाहिँ यो अविद्या तृष्णा कसरी प्रकट हुन्छ त भन्दाखेरि कुशल कर्म गर्ने बेलामा चाहिँ सहजात भनेर सँगसँगै चाहिँ उत्पन्न हुने होइन, तर अरहन्त नहुन्जेलसम्म, अरहन्त नभएका व्यक्तिहरूमा यो चाहिँ सधैँ लुकिराखेको हुन्छ, कुनै पनि समयमा यो प्रकट हुन सक्छ। त्यसकारण चाहिँ यहाँ यो कुशल अकुशल कर्म गर्ने बेलामा अविद्या र तृष्णा चाहिँ त्यहाँ समावेश भइराखेको छ। अविद्याले घेरिराखेको छ, तृष्णा चाहिँ प्रत्यक्ष रूपमा नै यहाँ समावेश भइराखेको छ यो अकुशलमा। कुशलमा चाहिँ यो अनुशयको रूपमा भित्र लुकिराखेको छ। यसरी भएर यो कुशल संस्कार अकुशल संस्कार पनि भनिन्छ। संस्कार भनेको अघिको पालीमा चाहिँ संखारेण जन्यमानं, संखार भनेको कुशल संस्कार, अकुशल संस्कार भनेको कुशल कर्म अकुशल कर्म, कर्मलाई संस्कार भनेर पनि भनिन्छ। उनीहरूले यो जन्यमानन भनेपछि उत्पादन गरेको हुन्छ अरे, यो प्रतिसन्धि चित्तलाई भन्न खोजेको यो है। अनि त्यसपछि सम्पयुते हि परिगस्यमानं, अनि यो प्रतिसन्धि चित्त उत्पन्न हुँदाखेरि यो आफू एक्लै उत्पन्न हुने होइन, प्रतिसन्धि चित्त एउटा मात्रै उत्पन्न हुने होइन अरे। चैतसिक काण्डमा पढ्नु भयो, चित्त हरेक चित्तमा चैतसिक धर्महरू त्यहाँ सम्प्रयुक्त भइराखेको छ, मिलिराखेको छ। भनेपछि यो प्रतिसन्धि चित्त सँगसँगै स्पर्श फस्स इत्यादि अरू चैतसिक धर्महरू पनि यहाँ सम्प्रयुक्त भइराखेको छ। तैपनि यो चैतसिक धर्महरू अनि त्यो प्रतिसन्धि चित्त उत्पन्न हुने बित्तिकै त्यहाँ के हुन्छ भन्दाखेरि कर्मज रूपहरू पनि उत्पन्न हुन्छ। यो प्रतिसन्धि चित्तमा उत्पाद स्थिति भङ्ग भनेर छ है। यो उत्पाद स्थिति भङ्ग भएको प्रतिसन्धि चित्त उत्पन्न हुने बेलामा यो स्थिति अवस्थामा पुग्ने बित्तिकै कर्मज रूपहरू पनि यहाँ उत्पन्न हुन्छ। यो पुरा चाहिँ प्रतिसन्धि चित्त
भनेपछि यो प्रतिसन्धि चित्त आफू एक्लै मात्र उत्पन्न हुने होइन, यो स्पर्श भनेको फस्स, वेदना, चेतना इत्यादि चैतसिक धर्महरूले पनि यो युक्त भइराखेको हुन्छ। त्यसै गरिकन यो कर्मज रूपहरू जुन उत्पन्न हुने हो ऊ पनि यो सँगसँगै आइराखेको हुन्छ। तर यसमा चाहिँ मुख्य पूर्वगामी अगाडि जाने नायिके भनेको के हो त भन्दाखेरि प्रतिसन्धि चित्त। यसलाई चाहिँ पालीमा सम्प्रयुक्तेहि परिगस्यमानं भनेर बनिराखेको छ। अनि यसो भइसकेपछि यो के हुन्छ त उपजमानमेव प्रतिठाति भवन्तरे। त्यसपछि चाहिँ भवन्तर प्रतिसन्धान वचेन प्रतिसन्धि संखारं भनेको यो भव नयाँ भव जन्ममा पुग्छ। तर यो नयाँ भव जन्ममा पुग्ने बेलामा के गरिराखेको हुन्छ भन्दाखेरि यो पुरानो अतीत भव र नयाँ भवलाई जोड्ने काम चाहिँ यो प्रतिसन्धि चित्तले गरेको हुन्छ। त्यसकारण सन्धि भन्ने शब्द यहाँ छ। प्रतिसन्धि, सन्धि भनेकै के हो त यो क्रमलाई जोडिराख्ने, नटुट्ने गरिकन। अरहन्त भइसकेपछि मात्रै यो क्रम टुट्छ, नत्र भने यो संसारमा एक जन्मपछि अर्को जन्म दुईटाको बीचमा कुनै खाली ठाउँ छैन, कुनै ग्याप अन्तराभव भन्ने छैन। यो प्रतिसन्धि चित्तले जोडिराखेको छ। त्यसकारण चाहिँ यसलाई प्रतिसन्धि भनेर भनेको हो। अनि नयाँ यो प्रतिसन्धि चित्त उत्पन्न हुने बेलामा यो अगाडिको जुन कारणहरू छ नि, यो चुटी चित्त उत्पन्न भएकोले नै यो प्रतिसन्धि चित्त यहाँ फेरि उत्पन्न भएको। यो चुटी चित्त उत्पन्न भएर यहाँ क्षय भयो, निरोध भयो, त्यसकारण प्रतिसन्धि भयो। यदि चुटी चित्त उत्पन्न भएर विनाश नभएको भए यो प्रतिसन्धि चित्त चाहिँ त्यहाँ उत्पन्न हुन सक्दैन। त्यसकारण यो प्रतिसन्धि चित्त उत्पन्न हुनुमा यो अगाडिको यो अतीत जन्मको कारण पनि यहाँ कारणले पनि यो अलग भइराखेको छैन। तर यो कारण चाहिँ डाइरेक्ट आइराखेको पनि होइन अरे। यो चुटी चित्त चाहिँ यहाँ सँगै आइराखेको होइन। यो चुटी अलगै चित्त छ, यो प्रतिसन्धि अलगै चित्त छ। अनि अघि जुन कर्म, कर्म निमित्त र गति निमित्तको कुरा आयो, यो चाहिँ यो कुशल अकुशल कर्मको कारणले चाहिँ यो प्रतिसन्धि नयाँ भव जन्म प्राप्त भएको भयो। अनि यो कुशल अकुशल कर्ममा हामीले यो मरणासन्न विधिको आरमणलाई के लिएका थियौं भन्दाखेरि यो कर्म निमित्त आरमण भनौं, रूप आरमणलाई लियौं। यो रूप आरमण यहाँ धेरै गरिराखेको छ। यो अवस्थामा यो कुशल कर्मको पनि रूप आरमण प्रकट हुन सक्छ अथवा अकुशल कर्मको रूप आरमण यो कर्म निमित्त यो प्रकट हुन्छ। अब यो प्रकट यहाँ चाहिँ धेरै प्रकट भइराखेको हुन सक्छ। यो मरणासन्न विधि उत्पन्न हुनुभन्दा अगाडि धेरै उत्पन्न भइराखेको चाहिँ यो चाहिँ के हुन्छ त वर्तमान हुन्छ, यहाँसम्म उत्पन्न भइराखेको बेलामा। तर यहाँ पुगेपछि के हुन सक्छ त भन्दाखेरि मरणासन्न विधि उत्पन्न हुने बेलामा चाहिँ यो चाहिँ के बन्न जान्छ त अतीत आरमण बन्न जान्छ। त्यसकारण कर्म निमित्त आरमण चाहिँ अतीत कर्म निमित्त हुन्छ भनेर अस्ति पनि भनेको थिएँ। यो अतीत कर्म निमित्त हुन जान्छ र अतीत कर्म निमित्त मात्र होइन कि कर्म निमित्त वर्तमान पनि छ भनेर अस्ति फेरि भनेका थियौँ। त्यसमा चाहिँ हामीले अस्ति दिएको उदाहरण एउटा फूलको उदाहरण लिएका थियौँ। कुनै व्यक्तिलाई यहाँ फूल देखाउन ल्याएको छ, यो मरणासन्न अवस्थामा पुगिसकेको मर्न लागेको व्यक्तिलाई यो फूल आरमणलाई हेर्दै यहाँ उसमा कुशल प्रीति उत्पन्न भइरहेछ भनौँ अथवा कुशल चित्त उत्पन्न भइरहेछ, त्यो फूल आरमण उसको आरमण के हुन्छ त फूल आरमण। तर त्यो फूल आरमणलाई लिँदै फेरि मरणासन्न विधि उत्पन्न भएर उसको मृत्यु भयो भने यो फूल आरमणलाई यहाँ फूल त यहाँ बाँकी छ, यो फूल रूपी रूप आरमण त यहाँ बाँकी छ। यो आरमणलाई हेर्दा हेर्दै मरणासन्न विधि पनि उत्पन्न भएर उसको मृत्यु भयो भने यो अवस्थामा उसको यो जुन फूल भन्ने यो आरमण आएको हो त्यो आरमणलाई वर्तमान आरमण भनेर पनि भन्न सकिन्छ अरे। वर्तमान के हो त कर्म निमित्त भनेर भन्न सकिन्छ। तर चाहिँ यो अस्ति भने जस्तै सक्कली वर्तमान चाहिँ होइन अरे। किनभने यो फूल भनेको त उत्पन्न हुन्छ विनाश हुन्छ, उत्पन्न हुन्छ विनाश पनि भइराखेको छ। अनि अर्को एउटा कुरा के भन्दाखेरि यो फूल आरमणलाई नै लिएर यहाँ जवन चित्त भनेकै यो कि कुशल कि अकुशल हुन्छ यो है भनेपछि यो कुशल अकुशल भनेकै कर्म हो नि। कुशल अकुशल सबै कर्म हुने भएकोले यो फूल आरमणलाई हेर्दा हेर्दै भनेपछि उसमा यहाँ कि कुशल अथवा कि कुशल कर्म पनि बनिराखेको छ। बनिराखेको हुनाले यसले फेरि यो च्युति भएर प्रतिसन्धि फल दिएको भन्ने अर्थ हुन जान्छ। तर यो मरणासन्न अवस्थाको जुन यो जवन चित्त छ उसले चाहिँ नयाँ भव जन्ममा यस्तो प्रतिसन्धि फल दिन सक्दैन।
त्यसकारण यहाँ चाहिँ यो कर्म निमित्त अतीत चाहिँ पक्का रूपमा अतीत हुन्छ, वर्तमानलाई चाहिँ हामीले पक्का रूपमा नलिकन डुप्लिकेट जस्तो त्यस्तो रूपमा चाहिँ हामीले नक्कलीको रूपमा चाहिँ यो कर्म निमित्त लिनुपर्छ। यो एउटा कुरा भयो। अनि चाहिँ यो कर्म निमित्त भन्ने कुरा भयो है, त्यो चाहिँ भयो। अनि यहाँ चाहिँ अघि भने जस्तै यो अतीत भवङ्गदेखि उत्पन्न भएर आएको जुन रूप आरमण छ भनौँ, फुल नै लियौँ, यो रूप आरमण चाहिँ यो चुटी चित्तसम्म पुग्दा उसको आयु चाहिँ 14औं आयुमा पुगिसक्यो। तर एउटा रूपको आयु चाहिँ 17 हुन्छ भनेपछि यो यहाँनिर उत्पन्न भएको यो रूप आरमण कहाँ गएर निरोध हुन्छ त है? कहाँ गएर निरोध हुन्छ त भन्दाखेरि यहाँ 14 भएपछि अर्को जन्ममा प्रतिसन्धि छ, भवङ्ग छ, अर्को दुईटा भवङ्ग भनेपछि 14, 15, 16, 17 यो दोस्रो भवङ्ग चित्त, नयाँ जन्मको दोस्रो भवङ्ग चित्तमा पुगेपछि यो रूप आरमण चाहिँ यहाँ विनाश हुन्छ भनेपछि यो अहिले देखाइराखेको जुन विठी चित्त छ यो मरणासन्न विठी छ। यो मरणासन्न विठीमा यो प्रतिसन्धिको आरमण है, प्रतिसन्धि चित्तको आरमण के भयो भन्दाखेरि वर्तमान रूप आरमण भनेर लिइराखेको छ। भवङ्गको पनि त्यही हुन्छ, यो भवङ्ग पनि त्यही हुन्छ, तर अरू भवङ्गहरू चाहिँ के हुन्छ त अतीत हुँदै जान्छ, यो बितिसकेको आरमण हुन्छ। यो प्रतिसन्धि र दुईटा भवङ्गसम्ममा चाहिँ बितिसकेको त्यो आरमण होइन। अनि यहाँदेखि भयो यो अतीत भवङ्गबाट सुरु भएको आरमण यो दोस्रो भवङ्गमा निरोध हुन्छ, विनाश हुन्छ। अनि यो विठी चाहिँ जुन चुटी चित्त छ, चुटी लगतै प्रतिसन्धि छ, यो चुटी चित्तले चाहिँ के आरमण लिइराखेको छ त? यो बिचको यो चुटी चित्तले, यो चुटी चित्तले पनि यही रूप आरमणलाई लिइराखेको छ कि अथवा अर्कै आरमण लिन्छ भन्दाखेरि चाहिँ हामीले अघि पढ्यौं एउटा जन्ममा प्रतिसन्धि, भवङ्ग अनि चुटी एउटै हुनुपर्छ, समान हुनुपर्छ, एउटै हुनुपर्छ, फरक हुनु हुँदैन। भनेपछि आरमण पनि फरक हुनु हुँदैन। प्रतिसन्धि हामीले जन्म लिँदा जुन आरमण लिएर जन्म लिएको हो त्यो आरमण नै यो चुटी चित्तले पनि लिइराखेको हुन्छ। त्यसकारण यो मरणासन्न विठीमा बाँकी चित्तहरू र चुटी चित्तको आरमण चाहिँ फरक हुन्छ। यो चुटी चित्तले चाहिँ के आरमण लिइराखेको हुन्छ? चुटी भनेको अन्तिम चित्त जीवनको, यो चुटी चित्तले चाहिँ यो जन्ममा प्रतिसन्धि लिँदाको जुन आरमण छ त्यो आरमण चाहिँ लिइराखेको हुन्छ। भनेपछि यहाँ यो अतीत भवङ्गदेखिको यो विठीमा चुटी चित्तको चाहिँ आरमण बेग्लै हुन्छ अनि यो प्रतिसन्धि चित्तको आरमण बेग्लै हुन्छ, किनभने जन्म फरक भइसक्यो। यतापट्टि यो चुटी चित्तसम्म चाहिँ अतीत जन्म भयो, प्रतिसन्धिबाट नयाँ जन्म भयो। यो कुरा पनि हामीले यहाँ बुझिराख्नुपर्छ है। चुटी चित्तको आरमण चाहिँ त्यो जन्ममा जुन चित्तले प्रतिसन्धि लिएको हो त्यो मात्रै हुन सक्छ, अरू चाहिँ हुन सक्दैन भनेर हामीले त्यहाँ बुझ्नु पर्यो। अनि अर्को कहिलेकाहीँ चाहिँ यो त पञ्चद्वारमा उत्पन्न हुने विठी भयो। अब मनोद्वारमा पनि यो मरणासन्न विठी उत्पन्न हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ मनोद्वार हुन्छ अनि जवन हुन्छ, जवन 5 वटी। अनि जवन 5 वटी कि त टरारम्न पनि आउन सक्छ अथवा हामी चुटी मात्रै लियौं। चुटी लिएर यहाँ चाहिँ फेरि प्रतिसन्धि त्यसरी उत्पन्न हुन सक्छ। अनि यहाँ चाहिँ के हुन्छ अतीत भवङ्ग, भवङ्ग सलन। अब यहाँ पनि आरमण के भन्दाखेरि एउटा रूप आरमणलाई नै लियौं, किनभने रूप आरमण विपुट आरमण विठीमा भए मनोद्वारमा पनि उत्पन्न हुन सक्छ र, तर साँच्चैको यो रूप आरमण चाहिँ हुँदैन, मनले हामीले लिएको रूप आरमण हुन्छ। प्रतिसन्धि भयो, भवङ्ग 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 यसरी 15-16 चोटि जान्छ यहाँ। अब यहाँ पनि यो चुटी चित्त अन्तिम यो अतीत जन्म भयो, यो चाहिँ नयाँ जन्म भयो। अब यहाँ यो अतीत भवङ्गमा पनि अघि रूप आरमण यहाँ उत्पन्न भयो भने चुटी चित्तसम्ममा उसको आयु कति छ त भन्दाखेरि 1, 2, 3, 4 अनि जवन 5 भनेपछि 9 चोटि भयो। चुटी चित्तसम्ममा 10 मात्रै छ। तर रूप आरमणको आयु त 17 चित्त हुनुपर्छ भनेपछि यहाँ 10 बाट यहाँ कति जानु पर्यो भन्दाखेरि 1, 2, 3, 4, 5, 6, 7 भनेपछि प्रतिसन्धि त्यसपछि भवङ्ग 6 चोटि। यहाँ आएर चाहिँ यो रूप आरमण चाहिँ निरोध हुन्छ भनेपछि
अतीत जन्मको यहाँ मरणासन्न अवस्थामा उत्पन्न भएको रूप आरमणको आयु कहाँ पुगेर सकिन्छ भन्दाखेरि नयाँ जन्ममा यो छैठौं यो भवङ्ग चित्तमा पुगेपछि मात्र यो रूप आरमण सकिन्छ। अब हामीलाई लाग्छ यो मृत्यु भइसकेपछि अर्को नयाँ जन्म लिनु भनेको एकदम टाढा छ। अब मनुष्य लोकबाट देवलोकसम्म जन्म लिने मान्छे भए त त्यो कति टाढासम्म जानुपर्ने, कसरी यहाँ यसरी त्यो रूप आरमण त्यसरी गइराखेको छ त भन्दाखेरि वास्तवमा हामीले भनिराखेको जुन प्रतिसन्धि चुटी भनेको एउटा यो चित्तहरू विथि चित्तहरू छ, अर्को विथि मुक्त चित्तहरू छ, विभिन्न चित्तहरू यहाँ एकपछि अर्को उत्पन्न भइराखेको भनेको एउटा खाली संसार हो। संसार है, संसारमा यो चित्तहरू एकपछि अर्को अर्कोपछि अर्को यस्तो लगातार गइराखेको, यो पहिलो जन्म र दोस्रो जन्मको बीचमा कुनै यो ठुलो दूरी छैन, सँगै छ। अब हामी मान्छे मर्छ, मर्ने बेलामा उसको यो नाम यो चुटी चित्त निरोध भइसकेको छ, कर्मज रूपहरू निरोध भइसकेको छ। हामीले त्यो लास बाँकी छ, लासलाई जलाएको छैन, तर त्यो चुटी चित्त उत्पन्न भएर निरोध हुने बित्तिकै नै त्यहाँ प्रतिसन्धि उत्पन्न भइसकेको छ। लास हाम्रो अगाडि भए तापनि त्यो मरेको मान्छे त अर्को ठाउँमा जन्म लिइसकेको छ। यो दुईटाको बिचमा कुनै ग्याप छैन। त्यसकारण यो चित्त क्रम यसरी गइराखेको यो संसारमा एक जन्मपछि अर्को जन्म, अर्को जन्मपछि अर्को जन्ममा यसरी चित्त क्रम गइराखेको हुनाले यो जुन यहाँनिर उत्पन्न भएको रूप आरमणको आयु नयाँ जन्ममा यहाँसम्म पनि पुग्न सकेको। यहाँ माथिकोमा भए यहाँ दुईचोटिमा पुग्यो यो पञ्चद्वार विधि भएर, मनोद्वार विधिमा त यसरी भवङ्ग 6 चोटिसम्म नयाँ जन्म, त्यहाँसम्म पनि यो अतीत जन्ममा उत्पन्न भएको रूप आरमणहरू त्यहाँ प्रकट भइरहन्छ। आयु त्यहाँ पुगेपछि मात्र सकिन्छ। यस्तो प्रकारले चाहिँ यो संसार चाहिँ घुमिराखेको छ भनेपछि यो चुटी र प्रतिसन्धिको क्रम चाहिँ यसरी गइराखेको छ। अनि यहाँ चाहिँ प्रतिसन्धिपछि सधैँ भवङ्ग कि त 15 कि त 16 चोटि हुन्छ है। अनि एउटा चाहिँ अर्को यो कर्म निमित्त जस्तै गति निमित्तहरू पनि यहाँ देख्न सकिन्छ। अब गति निमित्तलाई चाहिँ कर्म निमित्तलाई चाहिँ 6 वटा द्वारमा चक्षु श्रोत घ्राण जीवा काय मन भनेर 6 द्वारमा नै उत्पन्न हुन्छ भनिराखेको छ। गति निमित्तलाई पनि कुनै कुनै आचार्यहरूले चाहिँ 6 वटै द्वारमा उत्पन्न हुन्छ भनिराखेको छ। कुनै कुनै आचार्यहरूले चाहिँ गति निमित्त भनेको आफू जाने ठाउँको दृश्यहरू भएको हुनाले चाहिँ यो रूप आरमण भयो, त्यसकारण चाहिँ 6 वटै द्वारमा यो उत्पन्न हुन सक्दैन। एउटा मात्रै यो चक्षुद्वार रूप आरमण एउटा मात्रै हुन सक्छ, त्यो पनि वर्तमान रूप आरमण मात्रै हुन सक्छ, अरू हुन सक्दैन भनेर चाहिँ यसरी लिइराखेको छ। अब त्यसमा पनि वर्तमान रूप आरमण भने तापनि आँखाले साँच्चै देखिराखेको त्यो रूप आरमण चाहिँ होइन, मनको आँखाले देखिराखेको तर साँच्चै नै भइराखेको जस्तो हुन्छ। तर कुनै कुनैमा हामीले यो कथावस्तुहरू पढ्दाखेरि यो धम्मिक उपासक धम्मपदमा आइराखेको धम्मिक उपासकको सुन्यौं भने उसलाई 6 वटा त्यो देवलोकबाट देव विमान आएर बोलाउन आएको बेलामा उसले त त्यो सबै देखिरहेछ, देख्दा देख्दै नै मृत्यु भएको छ। त्यस्तो अवस्थामा चाहिँ साँच्चै नै देखिएको रूप आरमणको रूपमा लिन सकिन्छ। त्यस्तै अर्को एकजना मित्त विण्डक भन्ने छ। मित्त विण्डक भन्ने मान्छे पनि नर्कमा पुगेको, त्यो प्रेतलोकमा पुग्यो, प्रेतलोकबाट नर्कमा पुगेको मृत्यु चित्त कतिखेर उत्पन्न भयो भनेर नै उसलाई थाहा नभइकन त्यसरी पुगेको अवस्थाहरू छ। त्यस्तै संयुक्त निकायमा पनि अक्षरागण सूत्रमा चाहिँ अक्षरागण संगुठ सूत्रमा जुन ध्यान बसिराखेको एकजना भन्ते चाहिँ देवलोकमा देवता भएर उत्पन्न भइसकेको, तर उसलाई लागेको चाहिँ म अहिले पनि मनुष्य लोकमा म ध्यान गरिराखेछु भन्ने त्यस्तो लागेको। कहिलेकाहीँ चाहिँ यो कतिखेर चुटी चित्त उत्पन्न भएर विनाश भयो, कतिखेर प्रतिसन्धि चित्तहरू उत्पन्न भयो, त्यसलाई चाहिँ चालै नपाउने अवस्था पनि छ, किनभने चित्तक्रम त एकदम चलाक रूपमा गइराखेको छ। त्यस्तो अवस्थामा चाहिँ यो गति निमित्तलाई चाहिँ हामीले वर्तमान आरमणको रूपमा पनि लिन सकिन्छ भनेर यसरी भनिराखेको छ। अब यो त चुटी र प्रतिसन्धिको भयो। अब यसमा पनि मृत्यु हुने बेलामा कामभूमि कामलोकबाट देवलोक जाने यो के ब्रह्मलोक जानेहरू छ। ब्रह्मलोकबाट ब्रह्मलोकमा पनि रूप ब्रह्मलोक अरूप ब्रह्मलोकहरू छ। अनि त्यस्तै गरिकन ब्रह्मलोकबाट कामभूमिमा
आउनेहरू छ भनेपछि यो चुटी लगटै प्रतिसन्धि चित्त उत्पन्न हुन्छ भनेपछि कसरी हुन सक्छ त यो 31 भुवनमा 31 भुवनमा कुन चाहिँ चुटी चित्तको पछाडि कुन चाहिँ प्रतिसन्धिहरू अथवा कहाँबाट कहाँ कसरी जान सक्छ अब यसलाई चाहिँ हामी हेरौं गुरुमा यो छ नि प्रतिसन्धिपछि भवङ्ग यो मनोद्वारमा 6 चोटि आइसकेपछि निरोध हुन्छ भन्नुभयो अनि त्यसमा त्यो भवङ्ग चाहिँ छ नि भवङ्ग चाहिँ यो नयाँ प्रतिसन्धि चित्त अनुसार नै चल्छ कि वा अतीतको हुन्छ प्रतिसन्धि चित्तले जुन आरमण लिएछ त्यही लिएर त्यो भवङ्ग चल्छ नयाँ जन्मको तर त्यो रूप त 17 चित्त छैन भन्छ हैन 17 मा चाहिँ निरोध हुन्छ हैन त्यसमा चाहिँ पहिलाको प्रतिसन्धिको आधारमा हुन्छ कि यो पछि नयाँ जन्मकोमा हुन्छ यो भवङ्ग हैन यो चुटी चित्त यो यहाँ चाहिँ चुटी भनेको अतीत जन्म भयो है प्रतिसन्धि भनेको नयाँ जन्म भयो यो जवन छ अगाडि यो चाहिँ के भन्छ मरणासन्न जवन यो प्रतिसन्धि चित्तले कुन चाहिँ आरमण लिन्छ भन्दाखेरि यो मरणासन्न जवन विधिमा जुन आरमण लिएको हो त्यही आरमण हुन्छ यो चुटी र यो प्रतिसन्धिको आरमण सेम हुँदैन है यो प्रतिसन्धि छ नि यो नयाँ जन्म यो प्रतिसन्धिले कुन आरमण लिन्छ भन्दाखेरि यो आरमण लिन्छ यसको आरमण यो जवनले यहाँ मरणासन्न विधि अघि लेखिदिए नि मैले यो मरणासन्न विधिमा जुन आरमण प्रकट भएको हो कर्म प्रकट भएछ कि कर्म निमित्त प्रकट भएछ कि गति निमित्त प्रकट भएछ यहाँ प्रकट भएको आरमण नै यो प्रतिसन्धिले लिएको हुन्छ अनि यो प्रतिसन्धिले जुन आरमण लियो यो भवङ्गहरूले पनि यो आरमण लिन्छ अनि जीवन त यसरी जान्छ यो जीवन अन्त हुन्छ चुटी हैन यो चुटीले फेरि कुन आरमण लिन्छ त यही प्रतिसन्धिको आरमण लिन्छ एउटा नयाँ जन्म भनेको यहाँ प्रतिसन्धिबाट सुरु भयो चुटीमा अन्त भयो यसरी यो नयाँ जन्म भयो यो प्रतिसन्धि चित्त नयाँ जन्मको प्रतिसन्धि चित्तले कुन आरमण लिन्छ भन्दा अतीत जन्मको यो चुटी चित्त अगाडिको जुन मरणासन्न जवनहरू छ मरणासन्न विधि छ यो मरणासन्न विधिले लिएको आरमण यो प्रतिसन्धिले लिन्छ अनि प्रतिसन्धिले लिएको आरमण यो भवङ्गले पनि लिन्छ यो जन्मको अन्त भएर चुटी चित्तले पनि यही आरमण लिइराखेको हुन्छ बुझ्छ ल यो चाहिँ सक्यो है काम प्रतिसन्धिको आरमण भयो यो अनि यो चाहिँ कर्म निमित्त गति निमित्त भयो अनि जुन कर्म आरमण चाहिँ हुन्छ नि कर्म भनेको चाहिँ अतीत मात्रै हुन्छ यो है वर्तमान हुँदैन किनभने यो जवन चित्तमा यो मरणासन्न जवन अवस्थामा गरेको कर्मले प्रतिसन्धि फल दिन सक्दैन त्यसकारण यो कर्म आरमण प्रकट हुने बेलामा यो मरणासन्न जुन अवस्थाको विधिले कर्म आरमण लियो भनौँ मरणासन्न जवन चित्तले कर्म आरमण लियो भने त्यो कर्म भनेको वर्तमान हुन सक्दैन अतीत मात्रै हुन सक्छ अतीत आरमण अनि कर्म भनेको चाहिँ पञ्चद्वारमा उत्पन्न हुँदैन किनभने कर्म भनेको कुशल कर्म अकुशल कर्म भनेको कुशल चित्त अकुशल चित्त कुशल चित्त अकुशल चित्त भनेको यहाँ आरमणको रूपमा यो के भन्छ मनोद्वारमा मात्रै उत्पन्न हुन्छ यो चित्त यो तपाईहरुले यो प्रकीर्णक काण्डमा आरमण संग्रह सायद भोलि पढाउँछ कि त्यो आरमण संग्रहमा चाहिँ यो थाहा पाउन सक्नुहुन्छ अनि यो चाहिँ अब काम प्रतिसन्धि यो चाहिँ कामचुटी भनेर लियौं यसलाई यो काम भनेको कामभूमि 11 मा कामचुटी है कामभूमि 11 को चुटी चित्त भनेको के हुन सक्छ त भन्दाखेरि महाविपाक 8 वटा हुन सक्छ अनि उपेक्षा सन्तिरण 2 टा हुन सक्छ है अनि यो प्रतिसन्धि के हुन्छ भन्ने बारे अब हामी पढौं त्यसमा यो कर्म चाहिँ के हुनु पर्यो अतीत हुनु पर्यो कि त कुशल हुन सक्छ कि त अकुशल हुन सक्छ अनि यो कर्म भनेको कहाँ उत्पन्न हुन्छ त भन्दाखेरि मनोद्वारमा मात्रै उत्पन्न हुन्छ यो अरु पञ्चद्वारमा चाहिँ यो उत्पन्न हुँदैन अनि यो कुशल अकुशल कर्मले जुन यहाँ आरमण लिने भनेको छ यो चाहिँ कुशल अकुशल कर्म भनेको चाहिँ के हुनु पर्यो त भन्दाखेरि यो काम सत्व प्राणी अब हामीले कामचुटी काम सत्व प्राणी है देवलोक मनुष्यलोक अपाय लोकको
प्राणीहरू यहाँ मृत्यु हुने भएकोले यिनीहरूको आरमण भनेको काम आरमण मात्रै हुन्छ अरे। काम आरमण भनेको कामावचर धर्महरू मात्रै हुन्छ भनेर चाहिँ त्यहाँ पालीले भनिराखेको छ। भनेपछि अब यो चुट्टी चित्तको अगाडि प्रतिसन्धि चित्त कति उत्पन्न हुन सक्छ त? अब कामचुट्टी भनेको पहिला बुझिराख्नुहोस्, किनभने जिन्दगीमा एउटा जीवनमा प्रतिसन्धि चुट्टी पवङ्ग भनेको एउटै चित्त, नाम मात्रै फरक भएको। अतीत जन्म नयाँ जन्मलाई जोड्ने बेलामा प्रतिसन्धि भन्यो, अनि त्यही प्रतिसन्धि चित्त प्रतिसन्धिको काम गर्यो, जोड्ने काम गर्यो, अनि त्यही चित्तले यो जीवन चाहिँ जीवनलाई निरन्तरता दिनको लागि चाहिँ भवङ्गको रूपमा विठी चित्तहरू उत्पन्न नहुने बेलामा चाहिँ भवङ्गको रूपमा काम गर्यो, अनि त्यही भवङ्गको रूपमा काम गर्दै जीवन चाहिँ मृत्यु हुने बेलामा चाहिँ विनाश हुने चुट हुने काम गर्यो। भनेपछि यो प्रतिसन्धि भन्नु, भवङ्ग भन्नु, चुटी भन्नु एउटै चित्त हो, त्यहाँ फरक फरक छैन। अब यो चुटी चित्तको पछाडि प्रतिसन्धि के उत्पन्न हुन्छ र भन्दाखेरि पहिला चुटीलाई यो हामीले बुझौँ भने यसमा चाहिँ महाविपाक 8 वटामा ज्ञान सम्पयुक्त 4 वटा छ, ज्ञान विपयुक्त 4 वटा छ। ज्ञान सम्पयुक्तलाई के भन्छ त भन्दाखेरि टिहेटुक भनेर पनि भनिन्छ है। टिहेटुक चुटी, यो चुटी भनेको कुन? टिहेटुक काम चुटी। काम टिहेटुक चुटीको पछाडि यो प्रतिसन्धि कति हुन सक्छ त भन्दाखेरि सबै भनेको के हो त भन्दाखेरि 19 वटा अरे। यो 19 वटा प्रतिसन्धि भनेको के हो त भन्दाखेरि महाविपाक 8 वटा, अनि अघिको उपेक्षा सन्तिरण 2 वटा, अनि रूपावचर विपाक 5 वटा, अरूप विपाक 4 वटा, भनेपछि कति भयो? 19 भयो। भन्न खोजेको के भन्दाखेरि यो काम भूमि 11 वटाबाट है मृत्यु भएका व्यक्तिहरू, चुटी चित्त उत्पन्न हुनु भनेको मृत्यु भएका, यो काम भूमिबाट मृत्यु भएका व्यक्तिहरू काम भूमि 11 वटामा पनि उत्पन्न हुन सक्छ, रूप भूमि 15 वटामा पनि उत्पन्न हुन सक्छ। यसमा असन्यतालाई झिकेको अरूप भूमि 4 वटामा पनि उत्पन्न हुन सक्छ भनेको है। यहाँ चुटी चित्तबाट उत्पन्न, अब सबै एकैचोटि उत्पन्न हुन्छ त कसरी हुन्छ त्यसलाई चाहिँ हामीले विस्तृत रूपमा यो पालीमा त यहाँ देखाउन भ्याउँदैन होला, त्यो विस्तृत रूपमा पनि हामीले देखाउन सकिन्छ। अहिलेलाई मोटामोटी रूपमा के भन्दाखेरि यो चुटी चित्त यदि महाविपाक 8 वटा चित्त अथवा उपेक्षा सन्तिरण 2 वटा चित्त भए यसको पछाडि यो प्रतिसन्धि चित्त कति हुन सक्छ त भन्दाखेरि 19 वटा हुन सक्छ। यसलाई चाहिँ प्रतिसन्धि 19 भनेर भनिन्छ। प्रतिसन्धि 19, प्रतिसन्धि 19 मा महाविपाक 8 वटा छ, उपेक्षा सन्तिरण 2 वटा छ, रूपावचर विपाक चित्त 5 वटा छ, अरूप विपाक चित्त 4 वटा छ। यो सबै प्राप्त गर्नलाई यहाँ टिहेटुक हुनु पर्यो। अब टिहेटुक नभइकन महाविपाकमा ज्ञान विपयुक्त छ, त्यसलाई चाहिँ के भन्छ? द्विहेटुक भनिन्छ। द्विहेटुक काम चित्त चुटी छ हैन। अनि अर्को उपेक्षा सन्तिरण छ, उपेक्षा सन्तिरण 2 वटा छ, यो 4 वटा, यो 2 वटा। यिनीहरूको पछाडि प्रतिसन्धि चाहिँ कतिवटा उत्पन्न हुन सक्छ त भन्दाखेरि चाहिँ काम प्रतिसन्धि 10 वटा मात्रै उत्पन्न हुन सक्छ अरे। काम प्रतिसन्धि 10 वटा भनेको यसलाई भनेको, प्रतिसन्धि र चुटी भनेको एउटै हो। भनेपछि यो द्विहेटुक प्राणीहरू मृत्यु भयो भने रूपावचर अरूपावचर भूमिमा प्रतिसन्धि लिन सक्दैन। टिहेटुक ज्ञान सम्पयुक्त टिहेटुक प्राणीहरू, टिहेटुक पुट्कलहरू मृत्यु भयो भने चाहिँ यो सबै अवस्था अनुसार यसरी उत्पन्न हुन सक्छ, सबै भूमिमा जान सक्छ। तर द्विहेटुक उपेक्षा सन्तिरण 2टा हैन, यो त अहेतुक भयो। उपेक्षा सन्तिर्ण भनेको हेतु नै छैन। द्विहेतुक अहेतुक चित्त यो पुट्कलहरू, द्विहेतुक पुट्कल अहेतुक पुट्कलहरू को मृत्यु भयो भने उनीहरू रूपावचर अरूपावचरमा जान सक्दैन। काम प्रतिसन्धि 10 वटा मात्र भनेपछि काम भूमिमा मात्रै प्रतिसन्धि लिन सक्छ। यहाँ त्यो भन्न खोजेको बुझाएछ कि छैन है? बुझाएछ है? यो चाहिँ काम चुटी भयो। अनि काम चुटी पछि के हुन्छ त भन्दाखेरि रूप
रूपावचरको लिनु पर्यो। अनि जुन अघिको कम्म निमित्त घटी निमित्त भनेको यो कसको आरमण भन्दाखेरि काम सत्व प्राणीहरूको आरमण, कामावचर भूमिका सत्व प्राणीहरूको आरमण भयो त्यो। रूपावचर अरूपावचर ब्रह्माहरूको आरमण चाहिँ त्यो हुँदैन। अघि भनेर आएको काम आरमण कम्म निमित्त घटी निमित्त भनेको चाहिँ मान्छेहरूको, देवताहरूको अनि अपाय दुर्गतिका प्राणीहरूको आरमण भयो। अब रूपच्युति र रूप प्रतिसन्धि हेर्नुपर्छ यहाँ है। अब रूप ब्रह्मलोकमा 16 वटा ब्रह्मलोक मध्येमा हामीले असन्य सत्ता बाहेक 15 वटालाई पहिला हेर्नुपर्छ। अब ब्रह्मलोकको ब्रह्माको यहाँ मृत्यु भयो, च्युति भयो भनेको मृत्यु भयो भनेपछि रूपावचर च्युति भनेको के हो त? रूपावचर विपाक चित्त 5 वटा भयो है। यो मृत्यु हुने बेलामा रूपावचर विपाक चित्त 5 वटा मध्ये कुनै एउटा चित्तले मृत्यु भयो। अब यो रूप ब्रह्मा चाहिँ ब्रह्मा मृत्यु हुँदाखेरि उसको आरमण, उसमा पनि त मरणासन्न विधि चाहियो। यो मरणासन्न विधिले के आरमण लिइराखेको हुन्छ भन्दाखेरि रूपावचर भूमिमा ब्रह्मा भएर जन्मनु भनेको के हो? किन त भन्दाखेरि कसिन ध्यान इत्यादि गरेर आएकोलाई प्रज्ञप्त आरमण भन्छ। प्रज्ञप्ति आरमणहरू कसिन ध्यान, अशुभ ध्यान इत्यादि यो ध्यानहरू अभ्यास गरेर ध्यान लाभ भएकोले यिनीहरू ब्रह्मलोक पुगेको हो। अब त्यो ब्रह्मलोकमा पुगेका ब्रह्महरूको यसरी मृत्यु हुने बेलामा उनीहरूको यो मरणासन्न विधिमा आरमण के हुन्छ त? यो मृत्यु हुनुमा मरणासन्न जौनको आरमण के हुन्छ त भन्दाखेरि प्रज्ञप्त धर्महरू आरमण हुन्छ। कसिन आदि है, आदि पनि लेख्नु पर्यो। कसिन इत्यादि प्रज्ञप्त धर्महरू आरमण लिएर यिनीहरू मृत्यु हुन्छ। अनि मृत्यु हुँदाखेरि यो चुटी चित्तको आरमण त पहिला यहाँ के आरमण लिएको छ त्यो नै हुन्छ। अब ब्रह्मलोकमा ब्रह्मा हुनको लागि कामभूमिबाट ब्रह्मलोक जाने भए त उनीहरूले नै गर्नुपर्छ, ध्यानै गर्नुपर्छ, यसरी लौकिक ध्यानै गर्नुपर्छ भनेपछि यो चुटी चित्तको आरमण पनि यहाँ के हुन्छ त? यसरी प्रज्ञप्त आरमण नै हुन्छ। प्रज्ञप्त आरमण लिएर यहाँ मृत्यु भयो हैन, यो मरणासन्न अवस्थामा। अब त्यहाँबाट प्रतिसन्धि लियो, नयाँ जन्म लियो। अब नयाँ जन्म लिने बेलामा यो ब्रह्मा एकजना ब्रह्मलोकको ब्रह्मा मृत्यु भएर नयाँ जन्म कहाँ लिन्छ त? ब्रह्मलोकमै लिन्छ कि अथवा कामभूमि पनि आउन सक्छ कि भन्दाखेरि चाहिँ ब्रह्मलोकबाट मृत्यु भयो भने यसलाई कर्म निमित्त नै भन्ने रहेछ। प्रज्ञप्त कर्म निमित्त आरमण हुन्छ है। ब्रह्मलोकबाट मृत्यु भएको ब्रह्मा चाहिँ रूप भूमिमा पनि उत्पन्न हुन सक्छ। अनि अर्को चाहिँ के भन्छ, काम भूमिमा पनि आउन सक्छ। यिनीहरू ब्रह्म मृत्यु भएर काम भूमिमा पनि आउन सक्छ। अनि यो रूप भूमिमा आए पनि काम भूमिमा आए पनि यिनीहरूको आरमण चाहिँ रूप भूमिमा जाने भए के आरमण हुन्छ त? कसिन प्रज्ञप्ति धर्म नै हुन्छ। किनभने एउटा ब्रह्मलोकबाट अर्को ब्रह्मलोक जानलाई पनि त ध्यान लाभ नगरिकन, ध्यान लाभ नभइकन जान सक्दैन। उनीहरूलाई यो ध्यान लाभ गरेको हुनुपर्छ। त्यसकारण उनीहरूको आरमण चाहिँ यो कसिन इत्यादि प्रज्ञप्ति कर्म निमित्त नै हुन्छ अरे। तर यहाँबाट फेरि कामभूमिमा आउने भए चाहिँ के हुन सक्छ त भन्दाखेरि उनीहरू ब्रह्मलोकमा कामावचर चित्तहरू पनि त्यहाँ उत्पन्न हुन्छ नि। कुशल काय कर्म वची कर्महरू पनि उनीहरूले गरिराखेको हुन्छ। यदि त्यो काय कर्म वची कर्म त्यस्तो गरेर यिनीहरू तल कामभूमिमा फेरि प्रकट हुन आउने भए चाहिँ उनीहरूको आरमण चाहिँ अर्कै हुन्छ। अनि यो के भन्छ, त्यो कामभूमिको आरमण लिएर कामभूमिमा उत्पन्न हुन्छ। हुँदाखेरि यहाँ के चित्त उत्पन्न हुन सक्छ भन्दाखेरि महाविपाक चित्त 8 वटाले चाहिँ प्रतिसन्धि दिन सक्छ। काम आरमण हुन्छ। अनि महाविपाक 8 प्रतिसन्धि 8 वटा भनेको ती हेतुको पनि पर्छ, यसमा 2 हेतुको पनि पर्छ।
दुई हेतुका दुईटै हुन सक्छ। अब रूपभूमिमा मात्र उत्पन्न हुने भए चाहिँ उनीहरूको आरम्भन यो कसिन इत्यादि कर्म निमित्तहरू मध्येमा एउटा हुन सक्छ। अनि यो कामभूमिमा आउने बेलामा पनि कामभूमि 11 वटा छ, 11 वटामा जान्छ त भन्दाखेरि ब्रह्मलोकबाट मृत्यु भएर सिधा अपाय दुर्गतिमा जाँदैन। भनेपछि यो कामभूमि कतिवटा हुनु पर्यो? 7 वटा। काम सुगति भूमि भनौँ यसलाई, 7 वटामा आउँछ। अपाय दुर्गतिमा यहाँ ब्रह्मलोकबाट मृत्यु भएर सिधा अपाय दुर्गति पुग्दैन। त्यसकारण यहाँ महाविपाक 8 वटा मात्र उत्पन्न भएको हो यो प्रतिसन्धि चित्त। रूपावचर विपाक चित्तको पछाडि चाहिँ महाविपाक कामभूमिमा आउने भए महाविपाक प्रतिसन्धि 8 वटा प्राप्त हुन्छ। अब रूप ब्रह्मलोकका ब्रह्माहरू रूप ब्रह्मलोक माथि माथि नै जाने अथवा त्यही रूप ब्रह्मलोकमै फेरि उत्पन्न हुने भए चाहिँ यो रूप प्रतिसन्धि चित्त के हुन्छ त भन्दाखेरि रूपावचर विपाक 5 वटा नै हुन्छ प्रतिसन्धि। किनभने चुटी चित्त प्रतिसन्धि भनेको एउटै भयो। ब्रह्मलोकबाट रूप ब्रह्मलोकमा नै उत्पन्न हुने भए रूपावचर विपाक चित्त 5 वटाले प्रतिसन्धि लिन्छ। रूप ब्रह्मलोकबाट कामभूमिमा झर्ने भए काम सुगति भूमि 7 वटामा चढ्छ, त्यहाँ चाहिँ के हुन्छ? महाविपाक चित्त 8 वटाले प्रतिसन्धि लिन्छ। अनि त्यसकारण यो 5 यो 8 भयो। अनि अर्को एउटा चाहिँ के जान सक्छ भन्दाखेरि अरूप भूमि पनि जान सक्छ है। यो रूप ब्रह्मलोकबाट मृत्यु भएर अरूप भूमि पनि जान सक्छ। अरूप भूमि जाने भए के हुन्छ त? अरूपावचर विपाक चित्त 4 वटाले प्रतिसन्धि लिन्छ। भनेपछि यो रूपावचर विपाक च्युति 5 वटाको पछाडि प्रतिसन्धि कति हुन सक्छ त भन्दाखेरि 8 5 13 13 4 17 वटा प्रतिसन्धि हुन सक्छ। यो चाहिँ रूप ब्रह्मलोकबाट मृत्यु भएका ब्रह्माहरू कहाँ कहाँ उत्पन्न हुन सक्छ भनेपछि रूपभूमि, कामभूमि, अरूपभूमिमा उत्पन्न हुन सक्छ। अनि चित्तको हिसाबले भन्यो भने प्रतिसन्धि चित्त रूपभूमिमा भए रूपावचर चित्त 5 वटा उत्पन्न हुन्छ, काम सुगति भूमिमा 8 वटा उत्पन्न, महाविपाक चित्त 8 वटा उत्पन्न हुन्छ, अरूपभूमिमा अरूप विपाक चित्त 17 वटा उत्पन्न हुन्छ। यो चाहिँ रूप भयो। अब अरूप च्युतिको पछाडि, अरूप च्युति भनेको 4 वटा, अरूपावचर चित्त 4 वटा छ। यो 4 वटाको पछाडि चाहिँ के प्रतिसन्धि हुन सक्छ त भन्दाखेरि अरूप भूमिबाट मृत्यु हुने व्यक्तिहरू, यिनीहरूमा पनि यो व्यक्तिहरू चाहिँ यहाँ जाँदैन, रूप भूमिमा जाँदैन। अरूप ब्रह्मलोकका ब्रह्माहरू चाहिँ तल्लोको रूपावचर भूमिमा चाहिँ प्रतिसन्धि लिन जाँदैन। यिनीहरू अरूप ब्रह्मलोकका ब्रह्माहरू कहाँ आउन सक्छ त भन्दाखेरि कामभूमिमा चाहिँ आउन सक्छ। कामभूमिमा आयो भने महाविपाक चित्त 8 वटाले हुन्छ। अनि अरूपावचर भूमिबाट फेरि अरूपावचर भूमिमा पनि प्रतिसन्धि लिन सक्छ, यसरी 4 वटा है। यो चाहिँ सामान्य रूपमा भनेको भयो। अब यो अरूप भूमिमा एउटा कुरा के सम्झनु पर्छ भन्दाखेरि अरूप भूमि 4 वटा छ। 4 वटामा 1 2 3 4 छ। यो चाहिँ तल्लो भयो, यो 4 चाहिँ नेव संज्ञाना भनेको यो माथिल्लो भयो, यो आकाशानञ्चायतन है। यो आकाशानञ्चायतन भूमि 1 नम्बर आकाशानञ्चायतन भूमिबाट मृत्यु भएर यो ब्रह्मा चाहिँ यो 3 माथिल्लो 3 वटामा जुनसुकै भूमिमा पनि जान सक्छ। यो एउटा कुरा है। अनि यो 2 नम्बरको विज्ञानञ्चायतन, यो विज्ञानञ्चायतन भूमिबाट मृत्यु भएको ब्रह्मा यो माथिल्लो 2टामा मात्र जान्छ, यहाँबाट तल फेरि झर्दैन। अनि त्यस्तै यो चाहिँ आकिञ्च न्यायतन है। आकिञ्च न्यायतन भूमिमा पुगेको अरूप ब्रह्मा यहाँबाट मृत्यु भयो भने माथिल्लो यो 4 नम्बरमा मात्र जान्छ, तल चाहिँ फेरि झर्दैन। भन्नाले अरूप ब्रह्माहरू, रूप ब्रह्माहरू पनि त्यस्तै छ। अरूप ब्रह्माहरू माथि माथिको भूमिमा पुगिसक्यो भने फेरि तल तल आउँदैन। अनि यो अरूप ब्रह्मा चाहिँ रूपावचर भूमिबाट आउँदैन, यस्तो छ। अनि अर्को एउटा चाहिँ जुन यो अरूपावचर
विपाक चुटी 4 वटाको पछाडि काम भूमिमा यहाँ प्रतिसन्धि लिन आउन सक्छ भनेर भनेको। त्यो काम भूमिमा आउने व्यक्ति चाहिँ कस्तो हुन्छ त भन्दाखेरि तिहेटुका पृथक जन मात्र, किनभने अरु पावचर भूमिमा त अहेतुक द्विहेतुक पुड्कलहरू छँदै छैन, त्यहाँ तिहेतुक पुड्कलहरू मात्रै छ। अनि त्यो अरूप भूमि पुगेको आर्य पुड्कलहरू चाहिँ तल्लो अरू भूमिमा चाहिँ उनीहरू झर्दैन। आर्य पुड्कलहरू चाहिँ माथि माथि नै यहाँ जान्छ। यो नेव संज्ञाना संज्ञायतन भूमिमा पुगेपछि त यो भूमिबाट अर्को कुनै पनि भूमिमा यिनीहरू जन्म लिन जाँदैन। नेव संज्ञाना संज्ञायतन भूमि भनेको यो 31 भुवनमा सबैभन्दा माथिको भुवन, त्यसलाई भवग्ग भनेर पनि भनिन्छ, सबभन्दा माथिको भूमि भयो। त्यसकारण यो नेव संज्ञाना संज्ञायतन भूमिमा पुगिसकेको आर्य पुड्कल त कहीँ पनि जन्म लिन जाँदैन। अरण्ट नहुन्जेल यही भूमिमा नै जन्म लिएर अरण्ट हुन्छ। त्यसकारण यो अरूप भूमिबाट काम भूमि आउने भनेको सबैजना आर्य पुड्कलहरू समेत पनि यहाँ आउने होइन, खालि तिहेटुका पृथक जन एकजना मात्र यो आउने हुन्छ। अरूप भूमिमा पुगेका ब्रह्माहरूले अरू तलको माथिल्लो भूमिमा पुगेकाहरूले तल्लो ध्यानहरू अभ्यास गर्दैन। अभ्यास नगर्ने भएकोले प्रतिसन्धि लिने बेलामा तल चाहिँ झर्दैन, बरु माथि मात्रै यसरी जाने हुन्छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि यो अरूप भूमि 4 वटामा भनौँ, यो आकाशानञ्चायतन भूमिको ब्रह्मा मृत्यु भयो भने फेरि यो आकाशानञ्चायतन भूमिमा चाहिँ उत्पन्न हुन सक्छ। माथिल्लो भूमिमा पनि उत्पन्न हुन सक्छ। विज्ञानञ्चायतन भूमिमा उत्पन्नबाट मृत्यु भएको ब्रह्मा भयो भने विज्ञानञ्चायतन भूमिमा पनि फेरि उत्पन्न हुन सक्छ। माथिल्लो दुईटामा पनि उत्पन्न हुन सक्छ, तर आकाशानञ्चायतनमा उत्पन्न हुन सक्दैन। यो चाहिँ अघि जस्तै तल्लो भूमिमा आउँदैन। आफ्नो भूमिमा फेरि उत्पन्न हुन सक्छ, आफू माथिकोमा पनि जान सक्छ, तर चाहिँ तल चाहिँ चढ्दैन। तर पृथक जन, तिहेटुका पृथक जन चाहिँ काम सुगति भूमिमा फर्केर आउन सक्छ। अनि त्यहाँ प्रतिसन्धि लिने बेलामा चाहिँ यो 8 वटाले होइन कि तिहेटुका प्रतिसन्धि लिन्छ भनेपछि 4 वटा मात्रै ज्ञान सम्पयुक्त चित्त 4 वटाले प्रतिसन्धि लिन्छ। यो अरूप ब्रह्मा यहाँबाट च्युति भयो भने काम भूमिमा, काम सुगति भूमिमा प्रतिसन्धि लिँदाखेरि तिहेटुका महाविपाक चित्त 4 वटा, ज्ञान सम्पयुक्त चित्त 4 वटाले मात्र त्यहाँ लिन सक्छ। रूपावचर भूमिबाट त आफ्नो ध्यान अनुसार रूप अरूप भूमि सबैमा त्यहाँ जान सक्छ रूपावचर। अनि अब यो अरूप भूमिबाट मृत्यु हुने बेलामा यो मरणासन्न विधिमा अरूपावचर ब्रह्मको आरमण के हुन्छ त भन्दाखेरि यो कसिन इत्यादि प्रज्ञप्त आरमणहरू पनि प्रज्ञप्त आरमणहरू हुँदैन। प्रज्ञप्त त प्रज्ञप्त हो, तर कसिन हुँदैन। यहाँ चाहिँ फरक आरमण छ। उसमा चित्तकाण्डमा पनि पढ्नुभयो होला। आकाशानञ्चायतन चित्तको आकाशानञ्चायतन ध्यान लाभ गर्नको लागि आकाश प्रज्ञप्तलाई ध्यान गर्नुपर्छ। विज्ञानञ्चायतन ध्यान लाभ गर्ने व्यक्तिले उसको आरमण चाहिँ के हुन्छ, यो आकाशानञ्चायतन कुशल चित्त हुन्छ। आकिञ्चन्यायतनले ध्यान लाभ गर्ने व्यक्तिले चाहिँ नठी भाव प्रज्ञप्ति भन्ने कर्म निमित्त लिन्छ। नैव संज्ञाना संज्ञायतन ध्यान गर्ने व्यक्तिले यो आकिञ्चन्यायतन चित्तलाई नै, कुशल चित्तलाई अथवा क्रिया चित्तलाई, यो आकिञ्चन्यायतन चित्तलाई चाहिँ आरमणको रूपमा लिएको हुन्छ। भनेपछि अरूप भूमिबाट मृत्यु हुने प्राणी ब्रह्माको यो मरणासन्न जवनको आरमण कि त प्रज्ञप्त आरमण हुन्छ कि त महगट आरमण भनेर हुन्छ। 2 प्रकारको आरमण छ। यहाँ महगट आरमण भनेको यो आकाशानञ्चायतन चित्त अथवा आकिञ्चन्यायतन चित्त। नम्बर 2 को आरमण भनेको आकाशानञ्चायतन चित्त हुन्छ। नम्बर 4 को आरमण भनेको आकिञ्चन्यायतन चित्त हुन्छ। अब नम्बर 1 को यो आरमण भनेको आकाश प्रज्ञप्ति हुन्छ। नम्बर 3 को आरमण भनेको नठी भाव प्रज्ञप्ति हुन्छ। यो प्रज्ञप्त धर्मलाई नै यिनीहरू आरमण लिएर मृत्यु हुन्छ अरे। कम्मनीमै चाहिँ त्यो प्रकट हुने हुन्छ।
यो चाहिँ के भयो भन्दाखेरि यो अरूप च्युतिको पछाडि च्युतिपछि चाहिँ कस्तो प्रतिसन्धि लिन सक्छ भन्ने कुराको यहाँ व्याख्या गरेको भयो है। अनि अर्को के छ? वर्माहरुमा गति निमित्त हुँदैन, गति निमित्त हुँदैन, कर्म निमित्त मात्रै। गति निमित्त भनेको यो कामावचर सत्व प्राणीहरुमा मात्रै हुन्छ, अरु प्राणीहरुमा चाहिँ हुँदैन। अनि अर्को एउटा बाँकी छ, अघि चाहिँ हामीले रूपावचरमा असंज्ञा सत्व प्राणी भनेर है। यो असंज्ञा सत्व प्राणी भनेको असंज्ञा सत्व भूमिमा रहेको प्राणी। असंज्ञा सत्व भूमिमा संज्ञा छैन, नाम धर्म छैन, खाली रूप धर्म मात्रै छ। त्यसकारण यो असंज्ञा सत्व ब्रह्मलोकबाट मृत्यु भएको व्यक्ति, यो च्युति भएको व्यक्ति, यहाँ चाहिँ च्युति चित्त भन्न मिल्दैन, या चित्त नभएकोले रूप धर्म मात्रै हुन्छ। असंज्ञा सत्व ब्रह्मलोकबाट च्युत भएको मृत्यु भएको व्यक्ति कहाँ प्रतिसन्धि लिन जान्छ त भन्दाखेरि कामभूमिमा प्रतिसन्धि लिन्छ। यो पनि कामभूमि 7 वटामा, त्यहाँ के हुन्छ त महाविपाक चित्त 8 वटा। अनि असंज्ञा सत्व भूमिमा जानको लागि अरु भूमिहरुबाट त्यहाँ जान सकिन्छ। यो नाम धर्मलाई घृणा गरेर ध्यान भावना अभ्यास गर्यो भने असंज्ञा सत्व ब्रह्मलोक पुगिन्छ। तर असंज्ञा सत्व ब्रह्मलोकबाट मृत्यु भएको व्यक्ति कहाँ आउँछ त भन्दाखेरि काम सुगति भूमिमा आउँछ। त्यहाँ प्रतिसन्धि केले लिन्छ त भन्दाखेरि महाविपाक चित्त 8 वटा मध्येमा कुनै एउटाले चाहिँ त्यहाँ प्रतिसन्धि लिएको हुन्छ। यहाँसम्म बुझ्नुभयो कि भएन? यसमा ज्ञान संप्रयुक्त हुन्छ कि ज्ञान विप्रयुक्त हुन्छ? असंज्ञा सत्व ब्रह्मलोकबाट महाविपाक भनेपछि 8 वटा भएपछि दुईटै हुन्छ, ज्ञान संप्रयुक्त पनि हुन्छ, ज्ञान विप्रयुक्त पनि हुन्छ। त्यो भयो है। अनि अर्को चाहिँ के छ भन्दाखेरि गुरुमा यो एउटै जन्ममा प्रतिसन्धि च्युति भङ्ग त्यही हुन्छ भनेको अलि कन्फ्युज भयो। एउटै जन्म भनेको यो वर्तमान एउटा जन्मलाई हामीले त्यहाँ छुट्याउनु पर्छ। अब हामी भनौँ न, हामी अहिले मानिस छ हैन, हामीले प्रतिसन्धि लिएर आयौं नि। त्यो प्रतिसन्धि चित्तले कुन चाहिँ आरमण लिएको छ त भन्दाखेरि यो भन्दा अगाडिको जन्ममा जन्मको मरणासन्न जुन विधि छ त्यसले लिएको कर्म निमित्त अथवा गति निमित्त, अथवा यो भन्दा अगाडिको जन्म, त्यो भन्दा पनि अगाडिको जन्म, त्यो अतीत जन्म भनेको धेरै पुरानो अतीत जन्म पनि हुन सक्छ। त्यो जन्ममा गरेर आएको कर्म हैन, त्यो आरमणहरू लिएर मृत्यु भयो, त्यो मरणासन्न विधिले त्यो आरमण लियो, त्यसपछि च्युति चित्त उत्पन्न भएर मृत्यु भयो। अब यो जन्ममा हामी मान्छे भएर जन्म्यौं, प्रतिसन्धि लियौं। प्रतिसन्धि लिँदाखेरि जुन आरमण हामीले लिएको छ, अघिल्लो जन्मको मरणासन्न विधिले लिएको आरमण अहिले यो प्रतिसन्धि चित्तले लियो। अब यो लिएको प्रतिसन्धि चित्तले भनौं कर्म आरमण लिएर प्रतिसन्धि लियो भने यो जन्ममा भवंग चित्तले पनि प्रतिसन्धि त्यो कर्म नै आरमण लिन्छ। अब हाम्रो मृत्यु हुन्छ हैन, मृत्यु हुँदाखेरि च्युति चित्त उत्पन्न हुनु भनेकै मृत्यु हुनु भयो। अब त्यो च्युति चित्तले पनि के आरमण लिन्छ भन्दाखेरि यो जन्मको जुन प्रतिसन्धिले कर्म आरमण लिएको थियो नि, त्यही कर्म आरमण लिएर च्युति चित्त त्यहाँ उत्पन्न हुन्छ, मृत्यु हुन्छ। अब च्युति लगेटे के आउँछ, अरण्ड भए छैन भने त नयाँ जन्म छ नि हाम्रो, नयाँ जन्म भनेपछि फेरि प्रतिसन्धि लिन्छ। तर त्यो प्रतिसन्धिले कुन चाहिँ आरमण लिन्छ त, यो भन्दा पछिको यो प्रतिसन्धि चित्तले नयाँ जन्मको प्रतिसन्धिले कुन चाहिँ आरमण लिन्छ त भन्दाखेरि यो जन्ममा हामीमा च्युति चित्त उत्पन्न हुनु अगाडि जुन मरणासन्न विधि छ नि हैन, त्यो मरणासन्न विधिले जे आरमण लिएछ त्यही आरमण अर्को जन्मको प्रतिसन्धि चित्तले लिन्छ। भनेपछि यो हाम्रो जन्मको च्युति चित्तको आरमण र अर्को जन्मको प्रतिसन्धिको आरमण एउटै हुँदैन। यो एउटा जन्ममा मात्र, यो वर्तमान जन्ममा मात्र च्युति चित्त, प्रतिसन्धि चित्त, भवंग चित्तको आरमण एउटै हुन्छ भनेको। बुझ्नुभयो है? अनि अर्को यो चाहिँ हामीले यो पढिसकेकै छौं, यो भवंग र च्युति चित्तको उत्पत्ति भनेर अहिले छ यो हैन। यो च्युति
च्युति प्रतिसन्धि क्रमपछि भवङ्ग क्रमलाई बताउँछौँ र यो भवङ्ग भनेको के हो भनेर मात्र भन्न खोजेको यो पालीहरूले यहाँ यसरी बताइ आएको नियम अनुसार यो निमय भएछ नियम अनुसार ग्रहण गरिसकेको प्रतिसन्धि भएका पुद्गलहरूलाई प्रतिसन्धि चित्त निरोध भएदेखि भनेपछि प्रतिसन्धि चित्त उत्पन्न हुने बित्तिकै निरोध हुन्छ नि त्यो निरोध भएदेखि त्यस प्रतिसन्धिको आरमणलाई नै आरमण गरेर त्यो प्रतिसन्धि चित्त नै च्युति चित्त उत्पत्ति हुने बेलासम्म विथि चित्तको उत्पत्ति अथवा पञ्चद्वारावोजन चक्षु विज्ञान पञ्चद्वारावोजन श्रोत विज्ञान मनोद्वारावोजन जवन आदि विथि चित्त उत्पन्न नभए हामीले आँखाले देख्ने कानले सुन्ने इत्यादि नभए हैन त्यो अवस्थामा भवको कारणको रूपले भवाङ्ग क्रम भनिने चित्त अतुत रूपले नदी बगे चाहिँ उत्पन्न हुने हुन्छ अन्तमा पनि च्युति हुने हिसाबले च्युति चित्त उत्पन्न भएर निरोध हुने हुन्छ यो भन्न खोजेको भवङ्ग चित्त भनेको के हो भनेर भन्न खोजेको प्रतिसन्धि त लियो प्रतिसन्धि लिएपछि प्रतिसन्धि चित्त भनेको चाहिँ जम्मा एकचोटि छ त्यो प्रतिसन्धि चित्त उत्पन्न भएर निरोध हुने बित्तिकै भवङ्ग चित्तहरू त्यहाँ उत्पन्न हुन्छ अब प्रतिसन्धि चित्त लगत्तै उत्पन्न हुने भवङ्ग भनेको कि त 15 चोटि कि त 16 चोटि भनेर अघि विथिमा देखाए हैन त्यो उत्पन्न हुन्छ त्यसपछि मनोद्वारा ओजन चित्त उत्पन्न हुन्छ मनोद्वारा ओजन चित्तपछि जवन चित्त लोभ जवन चित्त उत्पन्न हुन्छ त्यसपछि फेरि भवङ्ग चित्त उत्पन्न हुन्छ यो आमाको गर्भमा हामी मान्छेहरूको लागि गर्भमै छौं अब आमाको गर्भमा बस्ने बेलामा पनि त्यस्तै विथि चित्तहरू उत्पन्न हुन सक्छ विथि चित्त उत्पन्न नहुने बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि भवङ्ग चित्त मात्रै उत्पन्न भइराखेको हुन्छ त्यो भवङ्ग चित्त नै छैन भने हाम्रो यो जीवन चाहिँ अन्त्य भयो विथि चित्त पनि छैन भवङ्ग चित्त पनि छैन भने यो हामी चाहिँ मृत्यु भएको सरह हुन्छ मरेको सरह हुन्छ त्यसकारण यो भवङ्ग चित्तहरू उत्पन्न हुन्छ यो भवङ्ग चित्तले कुन चाहिँ आरमण लिन्छ भन्दाखेरि प्रतिसन्धिले जुन आरमण लिन्छ त्यही लिन्छ अनि यसरी भवङ्ग चित्तहरू उत्पन्न हुन्छ अरु विथि चित्तहरू उत्पन्न हुन्छ हुँदा हुँदा चाहिँ पछि हाम्रो च्युति चित्त उत्पन्न हुन्छ मृत्यु भयो अनि त्यो च्युति चित्तको आरमण पनि यो प्रतिसन्धिकै आरमण हुन्छ अब यो पालीमा चाहिँ विशेष चाहिँ यो भवङ्गलाई भन्न खोजेको यो भवङ्ग चित्त छैन भने विथि चित्त पनि उत्पन्न भएको छैन भवङ्ग पनि छैन भने चाहिँ हामी मृत्यु भएको हुन्छ त्यस्तो मृत्यु नहुने गरिकन यो जीवनलाई निरन्तरता दिइराखेको चाहिँ केले भन्दाखेरि भवङ्ग चित्तले त्यसकारण त्यसलाई भव अङ्ग भवङ्ग भवको अङ्ग समान छ यो भवको अङ्ग नै छैन भने मान्छे मरेको हुन्छ मान्छे बाँचेको हुँदैन अरे त्यसकारण यो भवङ्ग चित्तहरू चाहिँ अतुत रूपमा यहाँ नदी बगे जस्तै रे एकपछि अर्को उत्पन्न भइराखेको हुन्छ अरे यदि विथि चित्त उत्पन्न भएको छैन भने भनेर चाहिँ यो पालीले भन्न खोजेको भयो अब संसार चक्र घुम्ने भनेकै यो भयो है अघि भनेर आएको यो कुराहरू हामीले जति पनि यहाँ च्युति प्रतिसन्धि भनेर नयाँ नयाँ जन्महरू यहाँ उत्पन्न हुन्छ भनेर देखाइराखेका छौँ प्रतिसन्धि हुन्छ भवङ्ग हुन्छ विथि चित्त हुन्छ च्युति चित्त हुन्छ पछि फेरि नयाँ जन्म लियो प्रतिसन्धि हुन्छ भवङ्ग हुन्छ विथि चित्तहरू हुन्छ भवङ्ग हुन्छ च्युति चित्त हुन्छ भनेको यसरी एकपछि अर्को यो रथको पाङ्ग्रा जस्तै घुमिराखेको निरन्तर रूपमा घुमिराखेको त्यो चित्तहरूको जुन घुमाइ छ निरन्तरता छ त्यसलाई नै के भन्छ त भन्दाखेरि संसार चक्र भन्छ संसारको चक्र यसरी निरन्तर रूपमा एकपछि अर्को घुम्दै गइराखेको नयाँ नयाँ जन्महरू उत्पत्ति हुँदै गइराखेको अरहन्त नहुन्जेलसम्म अरहन्त भइसकेपछि भने चाहिँ उताको संसार हुँदैन यो चक्र नै काटिने भयो चक्रको अन्त्य हुने भयो यो अरहन्त नहुन्जेलसम्ममा चाहिँ यसरी सुति प्रतिसन्धि भवङ्ग च्युति यस्तै प्रकारले चाहिँ संसार चक्र घुमिराखेको हुन्छ अरे अब संसार चक्र अन्त हुनु भनेको के हो रे यो है संसार चक्र घुम्नुपछि संसार चक्र अन्त हुनुलाई बताउँछौँ प्रज्ञावानहरूले अस्थिर स्वभाव भएको अथवा स्थिर स्वभाव नभएको यो संसार धर्मलाई प्रज्ञाद्वारा विचार गरी चिरकालसम्म असल आचरण गर्ने भएर राम्रैसँग मार्ग ज्ञानले छेदन गरिसकेको स्नेह र बन्धन हुने अथवा स्नेह र बन्धनलाई मार्ग ज्ञानले राम्रैसँग छेदन गरिसकेका भएर मृत्युले रहित भइरहेको निर्वाणलाई मार्ग र फल ज्ञानले साक्षात्कार गरी सम्पूर्ण संसार ढुक्क शान्त भइरहेको निर्वाण धातुमा पुग्न जाने हुन्छ रे यो अलि पाली अलिक गाह्रो छ यो अर्थ दिइराखेको यसरी
धेरै लामो समयसम्म यो प्रतिसन्धि लिएर फेरि मृत्यु भयो, प्रतिसन्धि लियो, मृत्यु भयो, यसरी निरन्तर रूपमा गइराखेको यो स्वभाव धर्म जति पनि छ, त्यो स्वभाव धर्मलाई यो ध्यान भावना अभ्यास गरेको कारणले हैन, मार्ग ज्ञानले त्यसलाई राम्रोसँग देखेर त्यसलाई काट्न सक्यो भने यो अच्युताङ पदङ भनेको निर्वाण पदलाई भनेको त्यसलाई काट्न सक्यो भने यो निर्वाण, त्यो काट्नु भनेको केलाई काट्नु पर्छ त भन्दाखेरि स्नेह, स्नेह भनेको यहाँ तृष्णालाई भन्न खोजेको हो। स्नेह र बन्धन भनेको यो तृष्णाहरूलाई स्नेह, तृष्णा बन्धनलाई भनेको हो। त्यो तृष्णा बन्धनलाई सुकाउन सक्यो भने सुकेको सामान फेरि पलाएर आउँदैन। त्यस्तै सुकाउन सक्यो भने अथवा काट्न सक्यो भने चाहिँ कहाँ पुग्ने हुन्छ त भन्दाखेरि निर्वाणमा पुग्ने हुन्छ अरे। त्यो निर्वाणमा पुग्नको लागि के गर्नु पर्यो भन्दाखेरि आर्य अष्टाङ्गिक मार्गलाई भाविता गर्नु पर्यो। आर्य अष्टाङ्गिक मार्ग आचरण गरेर विपसना ज्ञानहरू वृद्धि हुँदै मार्ग ज्ञान फल ज्ञान प्राप्त भयो भने त्यो मार्ग ज्ञान फल ज्ञानले निर्वाणलाई साक्षात्कार गर्न सक्छ। निर्वाणलाई साक्षात्कार गर्नु भनेकै यो अघि घुमिराखेको संसार चक्रलाई चाहिँ शान्त पारेको, अन्त्य गरेको भन्ने हुन्छ भनेर यो संसार चक्र कसरी अन्त हुन्छ भन्ने कुरालाई चाहिँ यहाँ यो गाथाले भन्न खोजेको हो। विधि मुक्त काण्ड भनेको यही हो। बुझ्नु भएको छ कि छैन है? अलिक गाह्रो छ यो। कुनै प्रश्न छ? 7:30 पनि हुन लाग्यो। गुरुमा यो च्युति हुन साथै प्रतिसन्धि हुन्छ भन्नुभयो नि यसमा हैन र? अनि कुनै यो आत्माहरू चाहिँ जन्म लिन नसकेर भत्किराख्ने भनेको खास के होला त्यो? अब त्यो त एउटा दृष्टि, सशत दृष्टि, उच्छेद दृष्टि इत्यादि, यो दृष्टि मिथ्या दृष्टि भन्नुपर्छ। यो बुद्ध धर्मको हिसाबले चाहिँ त्यो बुद्धको शिक्षालाई अनुसरण गर्नेहरूको उसमा हेराइमा चाहिँ त्यो मिथ्या दृष्टि हुन्छ। किनभने भगवान बुद्धले अहिले भनिराखेको यो संसार चक्र घुमिरहनु भनेकै यो प्रतिसन्धि भवङ्ग च्युति विधि चित्तहरू एकपछि अर्को विनाश हुन्छ, उत्पत्ति हुन्छ, विनाश हुन्छ, उत्पत्ति हुन्छ। त्यो चित्त क्रम मात्रै हो। यसमा कुनै आत्मा भनेको चाहिँ पनि छैन, कुनै सृष्टिकर्ता भनेको पनि छैन हैन। त्यो अहिले अनि अरूहरूले चाहिँ यस्तो लिइराखेका हुन्छ। तर अहिलेको यो जुन भर्खर हामीले पढेको यो मरुनुपति चटुक्क छ, यो मरुनुपति चटुक्कलाई हेर्ने हो भने यहाँ चाहिँ कुनै त्यस्तो आत्मा भनेको छैन। त्यो उनीहरूको धारणा मात्र हो। यो लोकको धारणा मात्रै भयो, वास्तविकमा चाहिँ हैन। वास्तवमा त्यस्तो धारणा हुनु भनेको मिथ्या दृष्टि हो त्यो। हजुर हजुर गुरुमा। बुझ्नुभयो है? अर्को पालि चाहिँ हामी रूपकाण्ड पढ्नेछौँ। अनि यो जुन लास्टको गाथाहरू छ, यो गाथाहरू पनि एकदम राम्रो छ। यो जाँच दिनेहरूले यो कण्ठ परिराख्नु भए पनि हुन्छ। यो गाथाहरू खाली ठाउँमा पढ्नु भनेर आउँछ कहिलेकाहीँ। आजलाई यति नै। साधु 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 विमलाञ्जन गुरुमाले कोभिड मध्यम वर्षको अवैध धर्म पाठ कक्षा लिनुभयो। गुरुमालाई धेरै धेरै साधुवाद सहित गुरुमा ध्यान केन्द्र परिवार र गुरुमाका परिवारलाई पनि सबैमा निरोगी सुस्वास्थ्य मङ्गल दीर्घायु कामना गर्न चाहन्छु। र त्यस्तै गरेर अहिले जोममा प्रत्यक्ष रूपमा आउनुभएका र विभिन्न फेसबुक पेजहरू मार्फत रूपमा सुन्न आउनुभएका सबैलाई पनि निरोगी सुस्वास्थ्य कामना गर्न चाहन्छु। बिहान अब सिलसिलामा भोलि मेरो थेरवाद एकाडेमीमा 9th ब्याचको लागि एउटा 7 बजेदेखि 8 बजेसम्म थेरवाद बुद्धिस्ट प्र्याक्टिस 8 बजे 8 घण्टाको लागि पाठ गर्नेछु। बजे पछाडि मात्र हाम्रो पवित्रमा पाठ हुन्छ, 8 घण्टा हुन्छ। म यदि सूचना
गर्न चाहन्छौँ र यस पछाडि डिस्टेन्स मेडिटेसन पछाडि हाम्रो हाम्रो विश्व भन्ने जो विषय छ भने स्वागत गरे आज पनि भन्न चाहन्छु। साधु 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 वन्दना भन्ते वन्दना गुरुमा वन्दना गुरुमा